क्वेसनमा हामीले के भनेको थियो भने वी हेभ टु कन्भर्ट द गिभन रेगुलर एक्सप्रेसन टु अ इक्विभ्यालेन्ट फाइनाइट अटोमाटा भनेको थियो। त्यसमा चाहिँ हामीसँग रेगुलर एक्सप्रेसन चाहिँ के थियो त 1 0 युनियन 0 or 1 followed by 0 को क्लोजर followed by 1 है। अब यसलाई हामीले कन्भर्ट गर्नको लागि फर्स्ट स्टेपमा के गर्छौं त विल हैव अ इनिशियल स्टेट, जसलाई मैले क्यू नट माने, र यो क्यू नटमा चाहिँ बाट चाहिँ यो होल एक्सप्रेसन रिड गरेर चाहिँ हामी कहाँ जान सक्छौं त क्यूएफ भन्ने फाइनल स्टेटमा जान सक्छौं हैन। सो होल स्ट्रिङ के हुने भयो 1 0 प्लस 0 प्लस 1 1 followed by 0 को क्लोजर र 1। अब सेकेन्ड स्टेपमा हामीले के गर्ने भनेको थियो भन्दाखेरि युनियनलाई ब्रेक गर्ने हैन। सो अहिले हामीले हेर्छौं भने क्लियरली युनियन भनेको यसलाई मैले R1 माने र यसलाई मैले R2 माने भने R1 युनियन R2 छ हो। सो म पहिला त्यसलाई ब्रेक गर्छु। सो क्यू नट र हाम्रो नेक्स्ट स्टेट क्यूएफ नै हुने भयो। सो हामी के गर्न सक्छौं त क्यू नटबाट क्यूएफ सम्म पुग्नको लागि या त हामीले 1 0 रिड गरेर पुग्न सक्छौं या चाहिँ हामी के छ त R2 रिड गरेर रिच गर्न सक्छौं। सो R2 भनेको चाहिँ के छ त हाम्रो लागि 0 प्लस 1 1 followed by 0 को क्लोजर र 1 हो। अब नेक्स्ट स्टेप चाहिँ हामीले के भनेको थियो त भन्दाखेरि जहाँनिर हामी क्लियर तिम्रो कन्क्याटिनेसन, अब युनियन क्लियर देखिन्छ भने युनियनलाई ब्रेक गर्ने, हैन भने कन्क्याटिनेसनलाई ब्रेक गर्ने। अब यहाँ के छ भने यहाँ पनि युनियन त छ तर त्यो युनियन के छ भने कन्क्याटिनेसन भएर आएको छ नि हो। फेरि यसलाई मैले R1 र R2 माने भनेदेखि यसलाई मैले एज अ कन्क्याटिनेसन पहिला ब्रेक गर्न सक्छु। सो म त्यही स्टेप गर्छु है। सो त्यसको लागि के छ त कन्क्याटिनेसनलाई ब्रेक गर्न हामीले के बनाएको थियो वी हेभ टु इन्ट्रोड्युस अ नयाँ स्टेट है। सो माथि पनि यहाँ नि कन्क्याटिनेसन छ, यो दुईटालाई पनि यो पनि कन्क्याटिनेसन हो। R1 र R2 मा ब्रेक गर्न सक्छौं हामी हैन। सो के गर्न सक्छौं त क्यू नट बाट 1 रिड गरेर कुनै एउटा इन्टरमिडिएट स्टेट Q1 मा जान सकिन्छ र Q1 बाट चाहिँ नि 1 रिड गरेर QF मा जान सकिन्छ यदि हामीले माथिको अघिको युनियनमा जुन R1 भनेर रिड गराएको थियो यदि मसिनले चाहिँ R1 लाई प्रोसेस गर्छ भने यसरी प्रोसेस गर्न सक्यो। R2 लाई प्रोसेस गर्छ भने चाहिँ अब के होला त भन्दाखेरि यसमा हामीले कसरी ब्रेक गर्न सक्छौं R1 मा युनियन पनि छ R2 मा कन्क्याटिनेसन मात्रै छ। सो यसलाई ब्रेक गर्नको लागि युनियन छ भने के हुन सक्छ आइदर अफ द एउटा इनपुट लिएर हामी के गर्न सक्छौं नयाँ स्टेटमा जान सक्छौं। त्यही भएर यसलाई मैले एउटा कुनै Q2 भन्ने स्टेट चाहिँ इन्ट्रोड्युस गरे भने के हुने भयो या त 0 रिड गरेर पनि Q2 मा जान सकिने भयो या चाहिँ 1 1 रिड गरेर Q2 मा जान सकिने भयो। सो हामीले यो एउटा इनपुट स्ट्रिङलाई पनि दुईटा भागमा टुक्राएको छौं है R1 र R2 भनेर। सो R1 र R2 छ भने यो दुईटाको बीचमा एउटा स्टेट थपिनु पर्यो R2 भने R1 लाई पनि फर्दर ब्रेक गरेर के गरेको त 0 र 1 1 मा लगेको। अब तिमीले यसलाई दुई स्टेपमा नि गर्न सक्थ्यौ। दुई स्टेपमा गर्नु भनेको होल 0 प्लस 1 1 लाई एकचोटि यहाँ पठाएर अनि सुरुमा कन्क्याटिनेसनलाई मात्रै ब्रेक गरेर अनि युनियनलाई ब्रेक गर्न नि सक्थ्यौ बट एकैचोटि पनि गर्न सक्यो। आखिर दुईटा स्टेपमा पनि हुने त त्यही नै हो हैन भने यहाँ देखिनको चाहिँ के हुने भयो त अब तिमीले 0 क्लोजर 1 लिएर अगाडि बढ्न सकिने भयो। ठीक छ भने स्टिल के छ हामी दुई ठाउँमा कन्क्याटिनेसन देख्छौं व्हिच इज यहाँ पनि कन्क्याटिनेसन छ यहाँ पनि कन्क्याटिनेसन छ भने त्यसलाई पनि ब्रेक गरौँ है। सो नेक्स्ट हामी के गर्न सक्छौं त अब माथिको लागि त क्लियर छ क्यू नट बाट 1 लिने Q1 मा जाने Q1 बाट 0 लिने अनि फाइनल स्टेटमा जाने। माथिको लागि त हामीले के गर्नु परेन तरको लागि चाहिँ फर्दर ब्रेक चाहिँ गर्नुपर्ने हुन्छ। सो फर्दर ब्रेक गर्नको लागि चाहिँ अब हामीसँग के छ त हामीले अब यहाँ मुनि पनि के गर्न सक्छौं एउटा नयाँ स्टेट चाहिँ नै इन्ट्रोड्युस चाहिँ गर्न सक्छौं है। भनेको क्यू नट बाट Q2 मा जाँदा एउटा अप्सन भनेको 0 लिएर अर्को अप्सन भनेको चाहिँ क्यू नट बाट 1 लिएर Q3 मा र Q3 बाट 1 लिएर Q2 मा हामीले के गर्यौं त यो माथिको कन्क्याटिनेसनलाई पनि ब्रेक गर्यौं है। भने तल फेरि के छ त Q2 बाट पनि हामीसँग के अप्सन छ त भन्दाखेरि एउटा चाहिँ हामी त कन्क्याटिनेसन छ बीचमा हैन भने Q4 मा 0 को क्लोजर लिएर Q4 मा जाने र Q4 बाट फेरि 1 लिएर
क्युएफमा चाहिँ नै जाने। यो भयो भने अब हाम्रो के भयो, युनियन पनि सबै ब्रेक भयो, कन्क्याटिनेसन सबै ब्रेक भयो। अब मात्र हामीसँग बाँकी के छ, उयो क्लोजर भन्ने अप्सन चाहिँ बाँकी छ। अब यो क्लोजरको लागि चाहिँ अब हामीले फेरि के गर्छौँ, अर्को एउटा स्टेट चाहिँ नै थप्छौँ है। सो त्यसको लागि के हुने भयो त, अब क्यु नटबाट हामी सुरु गर्छौँ अगाडि जस्तै 1 लिएर Q1 मा जाने भयौँ, 0 लिएर फाइनल स्टेटमा जाने भयौँ हो भने अब के छ त, यो पनि सेम नै भयो, यसमा पनि केही गर्नु परेन। हामी के गर्छौँ, Q नटबाट 0 लिएर Q2 मा जान्छौँ भने Q नटबाट 1 लिएर पहिला Q3 मा गइन्छ र Q3 बाट पनि 1 लिएर Q2 मा आइन्छ हो भने यहाँबाट चाहिँ क्लोजर भएको हुनाले चाहिँ अब हामी के गर्छौँ त, Q2 बाट इम्टी लिएर कुनै एउटा Q5 भन्ने स्टेटमा जान्छौँ र Q5 बाट पनि इम्टी लिएर बल्ल हामी कहाँ रिच गर्छौँ त, Q4 मा रिच गर्छौँ र Q4 बाट अघि जस्तै 1 लिएर QF मा जान्छौँ भने 0 लाई चाहिँ हामी यही Q5 मा घुमाइदिन्छौँ। अब हुन त हामी अब आरईबाट त्यसको इक्विभ्यालेन्ट एफए सम्म त रिच गरिसक्यौँ, तर अब हामीले डिजाइनलाई जहिले पनि के भन्छ त, प्रिसाइज बनाउनु पर्ने, बेस्ट डिजाइन चाहिँ हामीले बनाउनु पर्ने भएको कारणले गर्दा यदि कुनै अनवान्टेड ट्रान्जिसन्सहरू छ भने त्यसलाई हामी हटाउने कोसिस गर्छौँ। सो यहाँनिर अनवान्टेड ट्रान्जिसन्स भनेको के छ त, माथिको त सबै भ्यालिड इनपुटहरू नै छ, सो सबै नै चाहियो, यतापट्टि पनि सबै भ्यालिड इनपुटबाट नै ट्रान्जिसन भएको छ चाहियो। यहाँ Q2 देखि Q4 सम्म रिच हुनको लागि चाहिँ के छ त, एम्टी लिएर ट्रान्जिट गरिरहेछ भने यो Q4 लाई नै मैले Q2 को ठाउँमा राखिदिएँ भने के हुने भयो त, दुईटा स्टेप चाहिँ हाम्रो कम हुने भयो, दुईटा स्टेट कम हुने भयो। सो फाइनल हाम्रो डिएफए चाहिँ कस्तो बन्न जान्छ त भन्दाखेरि चाहिँ माथिकोमा केही चेन्ज नहुने भयो हैन, Q नटबाट 1 लिएर Q1 मा जाने, Q1 बाट 0 लिएर QF मा जाने, तल पनि हाम्रो Q नटबाट 0 लिएर Q2 मा जाने, त्यसपछि अब के छ हाम्रो यहाँनिर स्टेट, अब स्टेटको नामहरू चाहिँ त्यही अनुसार राखौँ, तिमीहरूको डायग्राम मैले अघिको डायग्राम फलो गर्दाखेरि 0 बाट डिरेक्टली Q2 मा गएछ। अब के छ भने या त Q2 भनेर राख्न सक्छ या Q4 भनेर राख्न सक्छ, हामीले के गरे हो यसलाई नै यता सारे मात्रै हो। सो Q2 नलेखेर Q4 चाहिँ यता सर्यो भन्ने हिसाबले Q4 लेखे पनि हुन्छ, अथवा Q2 लेखेर 0 मै के भन्छ 0 लाई यहीँ घुमाइदिए पनि हुन्छ, सेम कुरा नै भयो। किनभने Q2 बाट चाहिँ डिरेक्टली 1 लिएर Q4 मा रिच गर्नु र यो Q4 लाई यहाँ ल्याएर डिरेक्टली 1 लिएर QF मा जानु कुरो एउटै नै भयो है। सो के गरेँ मैले यहाँनिर चाहिँ Q2 लाई चाहिँ Q4 ले रिप्लेस गरिदिएँ हैन, भने यताबाट अघिको जस्तै 1 लिएर Q3 मा त रिच गर्नै पर्यो, अनि Q3 बाट रिच गरेर यहाँ आउनु पर्यो। अब अघि जुन Q5 मा 0 घुमेको थियो, Q5 को 0 लाई हामी यहीँ घुमाइदिउँ हैन, र यहाँबाट चाहिँ 1 लिएर डिरेक्टली कहाँ जानु पर्यो त, QF मा चाहिँ जानु पर्यो। यो भयो भने चाहिँ हाम्रो के भयो त, अघिको गिभन आरई को चाहिँ इक्विभ्यालेन्ट एफए चाहिँ हामीले रिसिभ गर्यौँ। ल तिमीहरूको के छ, मिल्यो मिलेन चेक गर। अब स्टेटको नामहरू फरक फरक हुन सक्ला हैन, तर फाइनल तिम्रो फाइनल एफएमा चाहिँ के हुनु पर्यो, टोटल अफ 5 वटा स्टेट चाहिँ नै हुन पर्यो है। दिस सम्स अप योर इक्विभ्यालेन्ट एफए फ्रम गिभन रेगुलर एक्सप्रेसन्स। अब यो गर्न सकिन्छ मैम? कसैलाई स्लाइड देखे के चाहिँ अगाडि अगाडिको मैम क्लोजर ब्रेक गर्ने बेला Q2 बाट इम्टी लिएर Q4 मा चाहिँ लानु पर्दैन सिधै? केलाई ब्रेक गर्ने बेलामा क्लोजर 0 को क्लोजर ब्रेक गर्ने बेला के यहाँनिर पहिला कन्क्याटिनेसन ब्रेक गर्छौ हामीले, प्रेसिडेन्स गर्दाखेरि पहिला युनियन ब्रेक गर्ने, कन्क्याटिनेसन ब्रेक गर्ने, अनि मात्रै क्लोजरलाई चाहिँ रिमुभ गर्ने हो के। सो हामीले त्यो स्टेप फलो गर्दा चाहिँ यो गरेको भनेको चाहिँ पहिला सुरु चाहिँ कन्क्याटिनेसनलाई ब्रेक गरेको हो। कन्क्याटिनेसन ब्रेक भएपछि अनि बल्ल हामी क्लोजरलाई चाहिँ के गर्छौँ त, ब्रेक गर्नतिर जान्छौँ। त्यही भएर यहाँ डिरेक्टली इम्टी लेखेर नगरेको मैले, तर एकै स्टेपमा तिमीहरूलाई कन्फिडेन्स छ भने एकैचोटि गरिदिँदा पनि हुन्छ भनेको। यहाँ यो स्टेप नगरिकन डिरेक्टली तिमी यो स्टेपमा पनि जान सक्छौ, कन्फ्युजन हुन्छ भने चाहिँ स्टेप वाइज स्टेप जाने। त्यो भने हैन म्याम मैले, अनि त्यहाँ तल Q2 बाट इम्टी लिएर सिधै Q4 मा चाहिँ जानु पर्दैन भने के क्लोजर के इम्टी लिएर यहाँ यो स्टेपमा तलकोमा यहाँ
हो त्यहाँ यहाँ क्लोजरमा Q2बाट इम्टी लिएर नै त गएको छ नि Q5 मा क्लोजर छ भने नयाँ एउटा स्टेट त इन्ट्रोड्युस गर्नु पर्यो नि त अनि सिधै Q2बाट Q4 मा इम्टी चाहिँ लानु पर्दैन पर्दैन यस्तो हो के क्लोजर छ भने चाहिँ कुनै एउटा नयाँ स्टेट चाहिँ बनाएर अनि त्यो नयाँ स्टेटमा चाहिँ त्यो इनपुटलाई चाहिँ घुमाउनु पर्छ क्या त्यो भएको भएर चाहिँ Q2 र Q2 को बिचमा नयाँ स्टेट लिएर आएर अनि Q2बाट Q5 मा इम्टी ट्रान्जिसन गर्दै र Q5बाट इम्टी ट्रान्जिसन गरेर Q4 मा गएको यो इनपुटलाई चाहिँ सुरुमा चाहिँ ब्रेक गर्ने बेलामा चाहिँ एउटा नयाँ स्टेट जुन इन्ट्रोड्युस गर्छ त्यसमा घुमाउनु पर्ने हुन्छ त्यही भएको भएर डिरेक्टली Q2बाट इम्टी लिएर Q4 मा नगएको हो के बुझ्यो बुझ्यो के छ भने युनियनलाई ब्रेक गर्ने बेलामा चाहिँ हामी नयाँ स्टेट ल्याउँदैनौँ हामी सिम्पली के गर्छौँ पाथ मात्रै ब्रेक गर्छौँ है कन्क्याटिनेसनलाई ब्रेक गर्ने बेलामा इन्टरमिडिएट एउटा स्टेट नयाँ हाल्नै पर्छ क्लोजरलाई पनि ब्रेक गर्ने बेलामा एउटा नयाँ स्टेट हाल्नै पर्छ किनकि जेको क्लोजरलाई ब्रेक गरे हो त्यो इनपुटलाई चाहिँ हामीले त्यो नयाँ स्टेटमा घुमाउनै पर्छ क्या त्यो भएको भएर एउटा नयाँ स्टेट चाहिँ हामीले निकाल्नै पर्छ त्यो भएको भएर Q2बाट डिरेक्टली इम्टी लिएर Q4 मा नगएको है अब गर्न सकिन्छ सबैजनाले सकिन्छ म्याम अब एउटा बिफोर मुभिङ अहेड म एउटा अस्तिको एक्जामको एउटा कन्फ्युजन चाहिँ क्लियर गरिदिन्छु है क्वेसन नम्बर 4 जुन थियो नि त्यसमा जुन मिनिमाइजेसन दिएको थियो कसैले चाहिँ के गरिरहेको थियो भने योमा चाहिँ तीनटा चाहिँ स्टेटहरू चाहिँ अनरिचेबल छ भनेर लेखिरहेको थियो है त्यसमा कन्फ्युजन भयो जस्तो छ अनरिचेबल स्टेट भनेको चाहिँ नि इनिसियल स्टेटबाट चाहिँ त्यो स्टेटसम्म रिच गर्नलाई पाथ नै छैन भनेदेखि चाहिँ त्यस्तो स्टेटलाई चाहिँ अनरिचेबल स्टेट भनिन्छ है अब त्यो कसले गरेको तिमीलाई थाहा छ मैले नाम लिइरहनु पर्ने जरुरत भएन होइन कन्फ्युजन भएको हो भनेदेखि चाहिँ के बुझ्नु पर्यो भने तिमीले प्रत्येक स्टेटसम्म जस्तै इनिसियल स्टेट हाम्रो यहाँ Q0 छ अब Q0 बाहेकको सबै स्टेटहरूमा Q0 देखि रिच गर्न सकिन्छ कि सकिँदैन भनेर पहिला पाथ हेर्नु पर्यो के फर इक्जाम्पल अहिलेको केसमा Q0 हाम्रो इनिसियल स्टेट हो Q1 मा रिच गर्नलाई Q0 बाट डिरेक्टली 0 लिएर Q1 मा रिच गरेछ सो Q1 इज रिचेबल हो Q2 मा पनि 0 बाट डाइरेक्टली 1 लिएर Q2 मा गएछ Q2 इज अल्सो रिचेबल अब Q3 सम्म पुग्नको लागि Q0 देखिको पाथ हेर्यो भने Q0 बाट 0 लिएर Q1 गएछ भने Q1 बाट 0 लिएर Q3 रिच भएको छ नि त भनेपछि Q3 सम्म Q0 देखि त जाने पाथ त छ रहेछ भने चाहिँ Q3 इज अल्सो रिचेबल है Q4 को लागि पनि हेर त Q0 बाट 0 लिएर Q1 मा गइन्छ Q1 बाट 1 लिएर Q4 मा पुग्न सकिन्छ भनेपछि Q4 इज अल्सो रिचेबल भने अर्को पाथ के छ Q0 बाट 0 लिएर Q1 मा जाने Q1 बाट 0 लिएर Q3 मा जाने Q3 बाट 1 लिएर Q4 मा जाने दुईटा पाथ छ झन् Q4 सम्म रिच गर्नलाई भनेपछि Q4 पनि रिचेबल नै हो है अब Q5 को लागि हेर्छौ भने हेर त Q0 बाट 1 लिएर Q2 मा गएछ Q0 बाट 0 लिएर Q5 मा गएछ सो Q5 इज अल्सो रिचेबल हो अब Q6 को लागि हेर्छौ भनेदेखि त झन् Q0 बाट 1 लिएर Q2 मा गएछ Q0 बाट 1 लिएर Q6 मा गएछ भने चाहिँ कुनै पनि स्टेट अनरिचेबल छैन है तिमीले तीनटा स्टेट चाहिँ अनरिचेबल छ भनेर लेखेको थियो अनरिचेबल चाहिँ तब हुन्छ यदि त्यो पर्टिकुलर स्टेटसम्म जानको लागि स्टार्टिङ स्टेटदेखि चाहिँ कुनै पनि पाथ एक्जिस्ट गर्दैन भने मात्रै त्यो स्टेट चाहिँ अनरिचेबल हुन्छ अहिले त के छ त हेर त जुनसुकै तरिकाबाट पनि हामी सबै स्टेटमा पुग्न सकेका छौँ अब Q5 को लागि पनि मल्टिपल पाथहरू छन् जस्तै एउटा Q0 बाट 1 लिएर Q2 मा गयो Q2 बाट 0 लिएर Q5 मा गयो भने अल्टरनेटिभ पाथ भनेको Q0 बाट 1 लिएर Q2 मा Q2 बाट 1 लिएर Q6 मा अनि Q6 बाट 0 लिएर Q5 मा सो सबै स्टेटहरू चाहिँ यहाँ रिचेबल छन् है नेक्स्ट टाइमदेखि चाहिँ कन्फ्युज चाहिँ नहो है यदि स्टार्टिङ स्टेटदेखि त्यो पर्टिकुलर स्टेटसम्म जानलाई कहीँ कतैबाट पाथ छैन भने मात्रै त्यो अनरिचेबल हुन्छ है यो चाहिँ कन्फ्युजन छ भने चाहिँ यसलाई चाहिँ रिमुभ गरौँ यो एउटा चाहिँ क्लियर गर्नु मन थियो मलाई अब चाहिँ हामी अगाडि बढौँ है ल अब अस्तिको क्लासमा हामीले के हेरेको थियौँ भने इक्विभ्यालेन्स अफ रेगुलर एक्सप्रेसन एन्ड फाइनाइट अटोमाटा हेरिरहेको थियौँ होइन त्यसमा चाहिँ हामीले एउटा थ्योरम चाहिँ के स्टडी गरेको थियौँ भन्दाखेरि चाहिँ अ ल्याङ्ग्वेज इज रेगुलर इफ एन्ड ओन्ली इफ इट इज एक्सेप्टेड बाई अ फाइनाइट अटोमाटा भन्ने हामीसँग एउटा थ्योरम थियो है हाम्रो थ्योरमले के स्टेट गर्छ त भन्दा अ ल्याङ्ग्वेज इज रेगुलर इफ एन्ड ओन्ली इफ it is accepted by
अ फाइनाइट अटोमाटा। अब यसमा अस्ति हामीले ओन्ली इफ पार्ट हेरेको थियौँ है। ओन्ली इफ पार्टमा चाहिँ जसलाई हामीले पार्ट ए पनि भनेर भनेको थियौँ, त्यसमा के गर्यौँ हामीले एउटा फाइनाइट के भन्छ एउटा रेगुलर एक्सप्रेसनको लागि चाहिँ सरी एउटा रेगुलर एक्सप्रेसनको लागि चाहिँ एउटा इक्विभ्यालेन्ट एफए हुन्छ भनेर प्रुभ गर्नको लागि हामीले के गरेको थियौँ RE2 ENFA कन्स्ट्रक्सन और RE2 सिम्पली एफए कन्स्ट्रक्सन हेऱ्यौँ है। ENFA पनि हेऱ्यौँ, एफए पनि हेऱ्यौँ। अब आज चाहिँ हामी इफ पार्ट हेर्छौँ है। इफ पार्टलाई हामीले पार्ट बी भन्यौँ भने आज चाहिँ अब यसको ठ्याक्क उल्टा हेर्छौँ। उल्टा हेर्छौँ भनेको कुनै पनि गिभन एफए छ भने त्यसलाई इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसनमा चाहिँ कन्भर्ट गर्छौँ है। सो आजको टपिक भनेको चाहिँ कन्भर्जन अफ एफए टु रेगुलर एक्सप्रेसन। सो अब यसको लागि चाहिँ हामीसँग भेरियस थ्योरम्सहरू नै छ है। थ्योरमहरू नै युज गरेर गर्ने हो, तर हाम्रो कोर्समा चाहिँ हामीले एउटा मात्रै थ्योरम पढे पुग्छ। तर कन्भर्जनको लागि चाहिँ एउटाभन्दा बेसी थ्योरम्सहरू छन्। हाम्रो कोर्समा चाहिँ हामीले आर्डेन्स थ्योरम भनेर चाहिँ पढ्छौँ है। यो भनेको चाहिँ तिम्रो इफ पार्टको सोल्युसन हो है। अब आर्डेन्स थ्योरमले चाहिँ के भन्छ त भन्दाखेरि यदि हामीसँग पी र क्यू भन्ने दुईटा रेगुलर एक्सप्रेसन छन् भने let P and Q be two regular expressions such that P does not contain empty string। हामीसँग P र Q भन्ने दुईटा रेगुलर एक्सप्रेसन छ भने यसमा कन्स्ट्रेन्ट चाहिँ के भयो भने P चाहिँ कहिले पनि इम्टी हुन पाउँदैन। यदि P चाहिँ कहिले पनि इम्टी छैन भनेदेखि चाहिँ हामीले के भन्न सक्छौँ भने देन अ रेगुलर एक्सप्रेसन आर of the form R is equals to Q plus RP has a unique solution as R is equals to QP को क्लोजर। सो अब हामीले के गर्छौँ भने तिमीलाई कुनै पनि एफए दिएको छ भने त्यो एफएलाई हामी के गर्छौँ त एउटा करेस्पोन्डिङ रेगुलर एक्सप्रेसनमा इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसनमा चाहिँ कन्भर्ट गर्ने चाहिँ कोसिस गर्छौँ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा तिमीलाई दिएको एफएहरू जस्तै अब कुनै एउटा एफएमा चाहिँ 4वटा स्टेटहरू छन् भने प्रत्येक स्टेटमा चाहिँ के इनपुट गइरहेको छ स्टेट र इनपुटको कम्बिनेसनलाई चाहिँ रेगुलर एक्सप्रेसनको फर्मेटमा चाहिँ हामी लाने कोसिस गर्छौँ। कस्तो फर्मेटमा लाने कोसिस गर्छौँ त भन्दा यो आर इक्वल्स टु क्यू प्लस आरपीको फर्मेटमा लाने कोसिस गर्छौँ र आर इक्वल्स टु क्यू प्लस आरपी लदाखेरि चाहिँ हामीले विल मेक स्योर द्याट पीमा चाहिँ कहिले पनि इम्टी स्ट्रिङ चाहिँ आउँदैन भनेर वी हेभ टु मेक स्योर। यदि पीमा इम्टी आएको छ भने चाहिँ आर्डेन्स थ्योरम हामी लगाउन सक्दैनौँ। आर्डेन्स थ्योरमबाट हामी एफए टु आरई कन्भर्जन गर्न सक्दैनौँ। यसको लागि अर्को माइसेलको थ्योरम भन्ने छ होइन। आर्डेन्सको थ्योरममा प्रुभ गर्नको लागि चाहिँ पीको भ्यालु चाहिँ कहिले पनि इम्टी हुनु हुँदैन र यदि चाहिँ हामीले दिएको एफएलाई चाहिँ त्यसको स्टेट र इनपुट लिएर चाहिँ यो फर्मेटमा लान सक्यौँ भने आर इज इक्वल्स टु क्यू प्लस आरपी भन्ने एक्सप्रेसनको फर्ममा लान सक्यौँ भने यसको सोल्युसन चाहिँ हामी आर इज इक्वल्स टु क्यूपीको क्लोजर भनेर चाहिँ हामी के गर्छौँ त लिन्छौँ र यही सोल्युसनबाट नै हामी के गर्छौँ त गिभन एफएबाट चाहिँ रेगुलर इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन चाहिँ नै बनाउँछौँ है। सो अब त्यसको लागि हामी क्वेसन एक्जाम्पल गरौँ अनि क्लियर होला। सो एक क्वेसन चाहिँ सँगसँगै सार अनि सँगसँगै गर्दै जाउँ है। सो एक्जाम्पल नम्बर 1मा चाहिँ हामीले के गर्नुपर्ने छ भने कन्भर्ट गिभन एफए इन्टु रेगुलर एक्सप्रेसन युजिङ आर्डेन्स थ्योरम। त्यसको लागि चाहिँ वी आर गिभन विथ अ एफए है क्यू नट। अब त्यो एफए भनेको तिमीलाई एनएफए दिएको पनि हुनसक्छ डिएफए दिएको पनि हुनसक्छ। जे दिए पनि हामीले के गर्नु पर्यो त त्यसलाई चाहिँ आर इज इक्वल्स टु क्यू प्लस आरपीको फर्ममा चाहिँ लानु पर्यो है। सो हामीसँग एउटा एफए छ क्यू नट भन्ने स्टेटमा 0 दिँदा क्यू नटमै बसेको छ 1 लिँदाखेरि क्यू 1मा ट्रान्जिट गरेको छ। यसमा 1 इनपुट लिँदाखेरि आफैमा बसेको छ 0 लिँदाखेरि चाहिँ नै क्यू 2मा गएको छ
है भने यताबाट पनि Q0 बाट पनि 0 लिएर Q2 मा नै आइरहेको छ र Q2 मा चाहिँ 1 लिएर आफैमा बसेको छ है अब यो चाहिँ हामीलाई गिभन के रहेछ NFA रहेछ किन त भन्दा Q0 भन्ने स्टेटमा 0 लिँदा आफैमा नि बसिरहेछ Q2 मा नि ट्रान्जिट गरिरहेछ सो यो चाहिँ के छ त NFA टु RE कन्भर्जन हो है सो तिमीलाई FA चाहिँ NFA दिएको नि हुन सक्छ DFA दिएको पनि हुन सक्छ त्यसैले हामीले इक्विभ्यालेन्ट RE मा चाहिँ लैजाने हो सो फर्स्टमा सबैजनाले यो डायग्राम ड्रा गरेर भ्याउ अनि सँगसँगै गरौँला अनि म्याम Q2 मा 0 हुँदैन NFA हो नि त NFA मा त कुनै एउटा इनपुट नलिँदा पनि फरक परेन नि त हैन र DFA हो भने Q2 मा 0 पनि दिनु नै पर्थ्यो तर यो त NFA हो अघि नै भनिसके 0 लिएर मल्टिपल ट्रान्जिसन गरिरहेछ सो NFA मा एउटा हामी के गर्न सक्छ एउटै इनपुटमा मल्टिपल ट्रान्जिसन पनि गर्न सक्छौं भने कुनै एउटा पर्टिकुलर स्टेटमा चाहिँ कुनै एउटा इनपुटलाई इग्नोर गर्दै पनि हुन्छ एउटा मात्रै किन दुईटै इनपुटलाई नि इग्नोर गर्दै नि हुन्छ हामीले पहिले NFA को त त्यसरी नै डिजाइन गरे हो नि क्वेशन सारिसक्यो अरे म्याम ल अब फर्स्टमा चाहिँ हामी के गर्छौं भने यो प्रत्येक यो FA चाहिँ कसरी बनेको छ त प्रत्येक स्टेटमा इनपुट कुन चाहिँ इनपुट स्टेट र इनपुटको पेयर गएको छ त्यसको आधारमा चाहिँ हामी एक्सप्रेसन लेख्न चाहिँ कोसिस गर्छौं सो Q0 भन्ने स्टेट चाहिँ कसरी बनेको छ हेर त त्यसमा के गएको छ त Q0 भन्ने स्टेटमा 0 भन्ने इनपुट लिएको छ एउटा अर्को के हुन सक्छ त स्टार्टिङ स्टेटबाट डाइरेक्टली इनपुट त के भन्छ यहाँ जानु भनेको इम्प्टी लिएर जानु नै त हुने हैन सो केही नहुनु भनेको इनफ्याक्ट के हो इम्प्टी हो सो यहाँबाट हाम्रो इक्वेसन 1 आउने भयो बुझिन्छ Q0 भन्ने स्टेट चाहिँ कसरी फर्म हुँदो रहेछ Q0 भन्ने स्टेटमा 0 भन्ने इनपुट लिएर सो Q0 मा 0 लिएर अर्को चाहिँ एम्प्टी लिएर चाहिँ हाम्रो Q0 सम्म जाँदो रहेछ है भने Q1 भन्ने स्टेट कसरी बन्दो रहेछ तिमीहरु भन त त्यही कन्सेप्ट लगाउ त Q1 मा के हुन्छ प्लस Q1 1 Q0 मा 1 गएको छ हो प्लस Q1 भन्ने स्टेटमा 1 भन्ने इनपुट लिएको छ अरु केही पनि छैन सो दिस विल बी योर इक्वेसन नम्बर 2 है सिमिलरली Q2 को लागि इक्वेसन लेख त के हुने भयो म्याम मलाई के वाला भन्दिनु फेरि एकचोटी त Q0 भन्ने स्टेट चाहिँ कसरी बन्दो रहेछ त भन्दा Q0 भन्ने स्टेटमै 0 भन्ने इनपुट लिएको छ हो सो Q0.0 प्लस अरु त कुनै पनि यसमा इनकमिङ हेर्ने के त्यो पर्टिकुलर स्टेटमा इनकमिङ एरो हेर्ने अरु त कुतैबाट पनि Q0 मा आएको छैन सो अरु केही पनि छैन भने स्टार्टिङ स्टेटबाट त जहिले पनि इम्प्टी लिएर Q0 गएको हो भनेर त बुझ्छौं नि हामी हैन केही नहुनु भनेको इम्प्टी आइडेन्टिटी इम्प्टी हुन्छ भनेछ हामीले सो इम्प्टी लेख्न पाइयो है भने Q1 भन्ने स्टेटमा दुईटा इनकमिङ एरो छ एउटा Q0 बाट गएको छ एउटा Q1 बाट आफै बसेको छ हो भनेपछि Q1 भन्ने स्टेटमा चाहिँ इनपुट के आउँदो रहेछ Q0 मा 1 इनपुट सो Q0.1 र Q1 मै 1 इनपुट सो Q1 प्लस Q1 into 1 हो भने Q2 भन्ने स्टेट चाहिँ कसरी बनेको रहेछ तीनटा इनपुट छ यसमा एउटा Q0 बाट पनि आएको छ अर्को Q1 बाट पनि आएको छ एउटा आफैमा पनि बसेको छ भनेपछि के हुने भयो इनपुटहरु Q0 भन्ने स्टेटमा 0 इनपुट लिएर Q2 मा रिच गरेछ हो Q1 भन्ने स्टेटमा पनि 0 भन्ने इनपुट लिएर Q2 मा रिच गरेछ प्लस Q2 भन्ने स्टेटमा 1 भन्ने इनपुट लिएर पनि Q2 मा रिच गरेको छ सो बेसिकली हामी के लेख्छौं भने कुनै पनि स्टेटमा चाहिँ कतिवटा इनकमिङ लिंकहरु छ त्यो हेरेर चाहिँ त्यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्छौं बुझिन्छ यो इक्वेसन लेखेको यस म्याम ल
अब चाहिँ हामी के गर्छौँ भने अघि के भनेको छ त भन्दाखेरि हामीले अब त्यो रेगुलर एक्सप्रेसनलाई चाहिँ के गर्नुपर्छ त r इज इक्वल्स टु q प्लस rp को फर्ममा चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो पहिलो इक्वेसनलाई लियो भने फ्रम इक्वेसन 1 यसलाई हामी केसँग कम्पेयर गर्न सक्छौँ त कम्पेयर इट विथ एक्सप्रेसन r इज इक्वल्स टु q प्लस rp भन्यो भने यहाँ के छ हेर त r भनेको लेफ्ट ह्यान्ड साइडमा जे छ त्यही नै हो। सो अब पहिलो इक्वेसनलाई हामीले कम्पेयर गर्यौं भने q नट इज इक्वल्स टु q नट डट 0 प्लस इम्टीलाई हेर्यौं भने r को ठाउँमा यहाँ के छ q नट छ भनेपछि लेफ्ट ह्यान्ड साइडमा r को ठाउँमा q नट छ भने राइट ह्यान्ड साइडमा पनि जो जहाँनिर q नट डिस्कभर गरिन्छ त्यही के हुन्छ r हुने भयो हो। अब एक्सप्रेसनको अनुसार r सँग जहिले पनि के आउँछ p आउँछ भनेपछि q नट सँग जे भ्यालु आयो त्यसलाई हामीले के भन्छौं p भन्छौं र रिमेनिङलाई चाहिँ के भन्ने भयो त q भनेर भन्ने भयो। सो अहिलेको केसमा q भनेको चाहिँ के भयो त एम्प्टी भयो। बुझिन्छ? हामीले सिम्पली के गरेको हामीसँग भएको इक्वेसनलाई r इज इक्वल्स टु q प्लस rp सँग कम्पेयर गरेको। बुझ्यो? यस म्याम। अब यस्तो छ भने कुनै पनि इक्वेसन दुईटा के भन्छ इक्वेसन छ त्यसमा चाहिँ r र सरी p के भन्छ p र q मिलेर चाहिँ बनेको छ भनेदेखि चाहिँ त्यसको सोलुसन चाहिँ के हुन्छ भने चाहिँ r इज इक्वल्स टु qp को क्लोजर कुन बेलामा यदि p चाहिँ नन एम्प्टी छ भने। सो अहिले p को भ्यालु हेर त p को भ्यालु त नन एम्प्टी छ 0 भनेको त एम्प्टी स्ट्रिङ होइन। सो एम्प्टी आयो भने चाहिँ हामीले r इक्वल्स टु qp को क्लोजर लेख्न पाउँदैनौं तर p को भ्यालु चाहिँ इम्प्टी बाहेकको भ्यालिड इनपुटहरु छ भने चाहिँ यसलाई चाहिँ हामीले के गर्न पाउँछ त r इज इक्वल्स टु qp क्लोजर भनेर लेख्न पाइन्छ। सो हामी पहिलो इक्वेसनको लागि सोलुसन के लेख्छौं त भन्दाखेरि सोलुसन विल बी अघि के बाट क्यारी फरवर्ड सोलुसन विल बी r इज इक्वल्स टु qp को क्लोजर। अब अघिको इक्वेसनमा हाम्रो r भनेको के छ q नट छ q भनेको के छ तिमी हेर त एम्प्टी छ हो र p भनेको 0 छ सो 0 को क्लोजर। देयरफोर हामीले q नट भनेको के पायौं त 0 को क्लोजर हुँदो रहेछ किनभने कन्क्याटिनेसनमा एम्प्टी भनेको के हो त आइडेन्टिटी हो। सो एम्प्टी इन्टु 0 को क्लोजर भनेको 0 क्लोजर नै हुन्छ। ठीक छ? अब सिमिलरली you perform the same task for equation 2 as well. So from equation 2 हामीले के पाउँछौं हेर त इक्वेसन 2 मा हामीले इक्वेसन 2 भनेको के छ हाम्रो लागि q1 इक्वल्स टु q नट डट 1 प्लस q1 डट 1 छ हो भने अब यसलाई पनि कम्पेयर गर कम्पेयर इट टु r इज इक्वल्स टु q प्लस rp। सो व्हाट डु वी गेट r को ठाउँमा के पाउँछौं हामीले r भने के हो q1 हो। सो यतापट्टि पनि r भने के हो q1 हुन पर्यो q1 सँग जे आयो त्यो p भयो। सो q1 सँग 1 आको छ सो 1 विल बी p रिमेनिङ जे पनि छ त्यो सबै के हुने भयो q हुने भयो। सो यो होल थिङ नै के हुने भयो त q हुने भयो। ठीक छ भने वी गेट द सोलुसन। अब यसबाट हामीले सोलुसन के पाउने भयो त भन्दाखेरि सोलुसन विल बी r इज इक्वल्स टु qp को क्लोजर। सो r हाम्रो लागि के छ इक्वेसन 2 बाट r भनेको q1 भयो q भनेको चाहिँ के छ त यो होल टर्म व्हिच इज q नट डट 1 होल भनेको चाहिँ हाम्रो लागि q भयो p भनेको चाहिँ के छ त 1 को क्लोजर। अब अघि भर्खर इक्वेसन 1 बाट आएको सोलुसन हेर्छौ भने q नट लाई हामीले के भन्न पाउँदो रहेछ 0 को क्लोजर हो इक्वल्स टु भनेको छ नि q नट को ठाउँमा 0 को क्लोजरले के गर्न पाइयो सब्स्टिट्युट गर्न पाइयो। सो हामी त्यही गर्छौं q1 इक्वल्स टु q नट को ठाउँमा 0 को क्लोजरले सब्स्टिट्युट गर्दिन्छौं बाकी हामी सेम कुरा नै लेख्छौं। के भन्यो क्लोजर त इम्प्टी भएपछि मात्र आउने भन्नु हैन कस्तो क्लोजर एम्प्टी भएपछि मात्रै आउने भने होइन यस्तो भनेको के यो सोलुसन अप्लाई गर्नको लागि p चाहिँ नन एम्प्टी हुनु पर्यो के p को ठाउँमा एम्प्टी आयो भने चाहिँ हामीले यो फर्मेटमा लान पाउँदैनौ हैन p को ठाउँमा चाहिँ एम्प्टी बाहेक 0 1 जस्ता भ्यालिड इनपुट आयो भने चाहिँ यसरी हामी एक्सप्रेस गर्न पाउँछौं के।
सो अब 0 को क्लोजर भनेको यसले दिने भनेको चाहिँ के दिन सक्छ, एम्प्टी दिन सक्छ, 0 दिन सक्छ, 0 0 दिन सक्छ। तर अहिले हामीले रिप्लेस गर्दाखेरि चाहिँ 0 को क्लोजर भन्ने बित्तिकै 0 को क्लोजरले जे स्ट्रिङ दिन सक्छ त्यो सबै यसले पनि दिन सक्छ। अहिले त हामीले मात्र के गरेको हो त भन्दाखेरि गिभन एफए लाई रेगुलर एक्सप्रेसनमा लगेको। अब यसबाट जेनेरेट हुन सक्ने स्ट्रिङ त हामीले बनाउनै बाँकी छ नि, यो त रेगुलर एक्सप्रेसन मात्रै हो नि। बुझिन्छ? हामीले के गर्ने हो भने दिएको एक्सप्रेसनलाई यो फर्ममा लैजाने कोसिस गर्ने हो, कम्पेयर गर्ने हो। कम्पेयर गर्दाखेरि चाहिँ पी को भ्यालु एम्टी आयो भने चाहिँ हामीले यो सोलुसन गर्न पाएनौँ, हामी अरू कुनै सोलुसनमा जानु पर्यो। पी को भ्यालु नन एम्टी आएछ भने चाहिँ यो सोलुसन लगाउन पाउँछ, जहाँनिर सोलुसन भने चाहिँ आर इज इक्वल्स टु क्युपी को क्लोजर हो। सो पीमा जे आउँछ त्यसको क्लोजर लिऊ भने हो के, अरू केही पनि गर भने होइन। अब यो अगाडि त हामीले क्यू नट भनेको अगाडिबाट सोलुसन ल्याइसकेको थियो, त्यही मात्रै सब्स्टिट्युट गरेको हो है। बुझिन्छ? अहिले हामीले रेगुलर एक्सप्रेसन मात्रै बनाएको हो। अब रेगुलर एक्सप्रेसनबाट ल्याङ्ग्वेज बनाऊ अथवा स्ट्रिङहरू जेनेरेट गर भन्यो भने चाहिँ अब यो होलबाट स्ट्रिङ जेनेरेट गर्नु पर्यो भनेदेखि त अब यसले कस्तो खालको स्ट्रिङ दिन सक्छ त भन्दाखेरि अब 1 1 पनि दिन सक्ला होइन, अनि 0 1 1 पनि दिन सक्ला, अथवा 0 0 अनि 1 1 पनि दिन सक्ला। यसलाई एम्टी मान्यो, लास्टको यो क्लोजरको भ्यालुलाई 0 मान्यो भने त्यसले एम्टी दियो भने अनि 0 1 मात्रै पनि दिन सक्ला होइन। अगाडि 1000 वटा 0 भएर 1 मात्रै, अनि पछाडि पनि 1000 वटा 1 पनि दिन सक्ला। अहिले चाहिँ हामीले रेगुलर एक्सप्रेसन बनाएको, रेगुलर एक्सप्रेसनबाट स्ट्रिङ बनाउँदाखेरि त जेनेरेसन त फेरि त्यही नै हो। क्लोजरले दिने भनेको इम्टी इन्क्लुडिङ एनी रिपिटेसन अफ द्याट गिभन इनपुट सिम्बल नै दिने हो के है। बुझिन्छ? बुझ्या हो? अहिले कसले सोधेको क्वेसन? यस म्याम बुझ्यो। बुझ्यो? ल अब यो भयो। सेकेन्ड इक्वेसनबाट चाहिँ हामीले सोलुसन के पायौँ त भन्दा Q1 को ठाउँमा हामीले केले सब्स्टिट्युट गर्न पाइन्छ? अब 0 को क्लोजर फलोड बाई 1 फलोड बाई 1 को क्लोजर है। अब सिमिलरली हामी थर्ड इक्वेसनको लागि पनि यही प्रोसेस नै के गर्छौँ त अपनाउँछौँ। Now you perform the same task. You compare equation 3 with R is equals to R plus QP. र के हुन्छ मलाई ल? From equation 3, which is equation 3 भनेको कस्तो छ? Q2 equals to Q0 dot 0 plus Q1 dot 0 plus Q2 dot 1. ल भन त यसमा R को भ्यालु के आउँछ? What is R? Q2. Q2. Q2 त्यसपछि P भनेको के हुने भयो? 1 1 र Q भनेको Q0 0 Q1 0 Q0 dot 0 plus Q1 dot 0. So यो होल टर्म नै हामीलाई के हुने भयो? Q हुने भयो। भने अब यसको सोलुसन के हुन्छ त? सोलुसन विल बी के हुने भयो सोलुसन? Q2 equals to Q0 dot 0 plus Q1 dot 0 अनि followed by 1 को क्लोजर। यही हो। भने अब अगाडिकोबाट हामीले सब्स्टिट्युसन गर्दै जाने हो भने Q0 को ठाउँमा हामीले केले सब्स्टिट्युट गर्न पाउँछ? हेर त अगाडि 0 क्लोजर 0 क्लोजर हो, फलोड बाई 0 हुने भयो हो, प्लस Q1 को ठाउँमा केले सब्स्टिट्युट गर्न पाइयो? 0 क्लोजर 1 1 क्लोजर 0 को क्लोजर फलोड बाई 1 फलोड बाई 1 को क्लोजर र यो 0 त आउने भइ नै हाल्यो। अनि ब्र्याकेट बन्द गरेर 1 को क्लोजर हो। भने यो हाम्रो के छ त? Q2 लाई चाहिँ हामीले के लेख्न पाइयो? 0 को क्लोजर फलोड बाई 0 प्लस 0 को क्लोजर फलोड बाई 1 फलोड बाई 1 को क्लोजर फलोड बाई 0 फलोड बाई 1 को क्लोजर। अब के छ भने हामीलाई गिभन एफएबाट कुनै एउटा इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसनमा पुग्नु थियो। अब रेगुलर एक्सप्रेसन फाइनल भने चाहिँ कुन हुन्छ त यो एफए को लागि भन्दाखेरि तिम्रो चाहिँ
एफए मा भएको जुन फाइनल स्टेट छ त्यो फाइनल स्टेटको लागि जे रेगुलर एक्सप्रेसन आउँछ त्यो नै तिम्रो एफए को लागि इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन हुन्छ। सो अहिले Q2 तिम्रो फाइनल स्टेट हो भने अहिले Q2 को एक्सप्रेसन के आएको छ हेर त। Q2 को एक्सप्रेसन भनेको यो जे आएको छ त्यो नै तिम्रो लागि इक्विभ्यालेन्ट के हुन्छ त आरई चाहिँ नै हुन्छ है। सो अब हाम्रो त के छ भने एफए को केसमा त हामीसँग मोर देन एउटा फाइनल स्टेट पनि हुन्छ भनेर भनेको छ नि हामीले हैन। अहिलेको केसमा चाहिँ हामीसँग एउटा मात्रै फाइनल स्टेट थियो, त्यही भएर फाइनल स्टेटमा पुग्दाखेरि जे रेगुलर एक्सप्रेसन आयो त्यो नै हाम्रो गिभन एफए को लागि इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन हुन्छ। तर यदि तिमीसँग एउटा भन्दा बढी फाइनल स्टेटहरु छन् भनेदेखि लास्टमा गएर तिमीले के गर्नुपर्ने हुन्छ, जस्तै मानौ अहिले चाहिँ Q1 र Q2 मेरो फाइनल स्टेट थियो भने चाहिँ मैले Q1 र Q2 भन्ने रेगुलर एक्सप्रेसनको युनियन चाहिँ लिनुपर्ने चाहिँ नै हुन्छ है। यो सोलुसन बुझेको हो? दिस इज आवर फाइनल सोलुसन। बुझ्यो सबैजनाले? अब बुझ्यो भने हामी दुईटा फाइनल स्टेट भएको पनि गरेर हेरौँ है त। सो तिमीहरूलाई म क्वेसन दिन्छु, तिमीहरू गर अनि फाइनल रेगुलर एक्सप्रेसन लेख्नलाई चाहिँ म भन्दिउँला है त। सो हामीसँग एक्जाम्पल नम्बर 2 छ। यसमा चाहिँ Q0 भन्ने स्टेटबाट 0 लिएर आफैमा बसेको छ, 1 लिएर चाहिँ नै Q1 मा गएको छ अनि 1 लिएर Q3 मा पनि गएको छ है। त्यसपछि Q3 चाहिँ फाइनल स्टेट हो हाम्रो लागि अनि Q3 बाट 0 लिएर आफैमा पनि बसेको छ, सँगसँगै Q2 तिर पनि गएको छ, where Q2 is also our final state है। Q2 मा चाहिँ 1 लिएर आफैमा बसेको छ, 0 भन्ने इनपुट यसमा छैन। Q1 मा 0 लिएर आफैमा बसेको छ, 1 लिएर चाहिँ Q2 तिर गएको छ। ल यो एफए लाई चाहिँ तिमी रेगुलर एक्सप्रेसनमा कन्भर्ट गर। Q0, Q1, Q2 र Q3 को सम्मको रेगुलर एक्सप्रेसन निकाल। फाइनल यसको इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन भने चाहिँ Q2 र Q3 को युनियन हुन्छ। त्यो चाहिँ म लास्टमा लिन सिकाइदिउँला। ल तपाईले गर त यो कन्भर्ट एफए इन्टु आरई। ल
भइसक्यो? तिमीले त्यो महेश Q2 मा एउटा 0 फेरि छुटाए जस्तो छ हेर त। यहाँभित्र 0 क्लोजर फलोड बाई 1 फलोड बाई 0 क्लोजर फलोड बाई 1 ठिक छ हैन? त्यसपछि 0 को क्लोजर फलोड बाई 1 फलोड बाई 0 क्लोजर अनि फेरि अर्को 0 पनि हुनु पर्यो के त्यहाँ। चेक गर त। अरु त ठिक छ, त्यो एउटा 0 चाहिँ छुटिरहेछ। Q3 को 0 छुटिरहेको छ। एउटा 0 छुटेछ है। ठिक छ। जुजुको भयो नभएकोको हेर है। सो हामीले के गर्नु पर्यो, यहाँ 4वटा स्टेट छ, सो 4वटा इक्वेसन हुनु पर्यो। Q0 मा के छ, Q0 मा ओन्ली एउटा मात्रै इन्कमिङ छ, सो द्याट इज Q0 डट 0 प्लस एमटी भयो इक्वेसन नम्बर 1। इक्वेसन नम्बर 2 मा चाहिँ Q1 मा हेर त 0 Q0 बाट पनि गएको छ, Q1 बाट पनि गएको छ। सो इक्वेसन भने के भयो त Q1 इक्वल्स टु Q0 डट 1 प्लस Q1 डट 0 है। Q2 को लागि हेर, Q2 मा कता कताबाट गएको छ, एउटा चाहिँ Q1 बाट गएको छ Q1 डट 1, अर्को Q2 आफैबाट गएको छ Q2 डट 1, अर्को चाहिँ Q3 बाट 0 लिएर गएको छ हो। द्याट्स इक्वेसन 3। र इक्वेसन 4 मा चाहिँ के छ त Q3 इक्वल्स टु Q3 चाहिँ कसरी भएको छ, Q0 बाट एउटा इन्कमिङ आछ, अर्को Q3 आफैबाट आछ। सो Q0 डट 1 प्लस Q3 डट 0 गरेर चाहिँ के भएको छ त फोर्थ इक्वेसन चाहिँ नि बनेको छ है। अब यसको सोलुसनको लागि चाहिँ अब अघिकै मेथड अपनाउने हो भने म डाइरेक्टली सोलुसन मात्रै लेख्थे है। सो इक्वेसन 1 को लागि चाहिँ के छ त, इक्वेसन 1 भनेको Q0 इज इक्वल्स टु Q0 डट 0 प्लस इम्टी छ। सो क्लियरली आर भने के भयो, Q0 भयो हो। देयरफोर 0 भनेको P भयो, एमटी भनेको Q भयो। सो सोलुसन के छ त Q0 इक्वल्स टु के हुनु पर्यो, E भनेको एमटी भयो, P भनेको 0 भयो। देयरफोर यहाँबाट के आयो, Q0 इज इक्वल्स टु 0 को क्लोजर। सबैको त्यही आयो होला, यसमा त केही प्रब्लम भएन।
त्यसपछि इक्वेसन 2 हेर इक्वेसन 2 भनेको के छ त q1 इज इक्वल्स टु q0 डट 1 प्लस q1 डट 0 सो यसमा हाम्रो r भने q1 हुने भयो सो q1 सँग p 0 आएको छ देयरफोर p भनेको 0 हुने भयो यो होल टर्म q0 डट 1 भने चाहिँ q हुने भयो देयरफोर सोलुसन के भयो त q1 इज इक्वल्स टु q0 डट 1 फलोड बाई 0 को क्लोजर अब q0 भनेको माथिबाट 0 को क्लोजर छ त्यसै कारणले हामीले q1 भने के लेख्न पाए त 0 को क्लोजर फलोड बाई 1 फलोड बाई 0 क्लोजर अब इक्वेसन 3 लाई सल्भ गर्छौ भने इक्वेसन 3 मा हामीलाई के चाहिन्छ q1 q2 र q3 को भ्यालु चाहिन्छ अनि लेफ्ट ह्यान्ड साइडमा पनि q2 छ राइट ह्यान्ड साइडमा पनि q2 छ भनेपछि दुईटै अननोन भएपछि हामी यसलाई सिधै सल्भ गर्न सक्दैनौं सो पहिला हामी केलाई सल्भ गर्छौं q3 लाई सल्भ गर्छौं है किनभने q3 मा को लागि चाहिँ q1 q0 को भ्यालु भए पुग्छ q0 को भ्यालु हामीसँग अलरेडी छ सो इक्वेसन 4 लाई हामी पहिला हेर्छौं सो इक्वेसन 4 भनेको चाहिँ q3 इज इक्वल्स टु q3 डट 0 प्लस q0 डट 0 छ 1 छ हो सो यहाँ पनि q3 भनेको r भयो सो q3 सँग 0 आएको छ देयरफोर p इज 0 र यो होल टर्म इज q so therefore the solution is q3 is equals to q0 dot 1 हो followed by 0 को क्लोजर अब q0 भनेको यहाँ हामीसँग के छ 0 को क्लोजर अलरेडी आइसकेको छ therefore हाम्रो q3 को भ्यालु हामीले के लेख्न पायो 0 को क्लोजर followed by 1 followed by 0 को क्लोजर यो भयो हाम्रो इक्वेसन 4 को सोलुसन अब हामीसँग बाँकी रह्यो इक्वेसन 2 हो सरी इक्वेसन 3 which is q2 सो इक्वेसन 3 बाट चाहिँ हामीले के लेख्न सक्छौं q2 is equals to q1 dot 1 plus q2 dot 1 plus q3 dot 0 सो यसलाई हामीले अहिलेको इक्वेसन एक्सप्रेसनसँग कम्पेयर गर्यो भने q2 is r सो q2 सँग 1 आएको छ देयरफोर p is 1 भने q1 डट 1 र q3 डट 0 कम्बाइन चाहिँ के भयो त q भयो है सो सोलुसन हामीसँग के हुने भयो त q2 इज इक्वल्स टु q1 डट 1 प्लस q3 डट 0 चाहिँ होल भ्यालु q हुने भयो p भनेको चाहिँ 1 को क्लोजर हुने भयो सो यसमा चाहिँ माथिबाटै भ्यालु सब्स्टिट्युट गर्दै जाऊ q1 भनेको के छ हेर त यहाँ यो यति लामो टर्म छ है सो q1 भनेको 0 को क्लोजर followed by 1 followed by 0 को क्लोजर followed by यो 1 बाँकी नै छ त्यसलाई पनि लेख्न पर्यो प्लस q3 भनेको यहाँ हेर्छौ भने 0 को क्लोजर followed by 1 followed by 0 को क्लोजर छ सो 0 को क्लोजर followed by 1 followed by 0 को क्लोजर followed by यहाँ पछाडी 0 पनि बाँकी छ सो यो 0 लाई लेख्नु पर्यो र यो होल लाई चाहिँ followed by 1 को क्लोजर छ अब हामीले अघि भनेको थियौ अहिलेको हाम्रो रेगुलर के भन्छ एफए मा दुईटा के छ तिम्रो चाहिँ फाइनल स्टेटहरु छन् त्यो भएका कारणले गर्दाखेरि हाम्रो रेगुलर एक्सप्रेसन भनेको चाहिँ के हुन्छ त दुईटा फाइनल स्टेट q2 र q3 को युनियन चाहिँ नै हुन्छ है सो q2 र q3 को युनियन लिँदाखेरि चाहिँ हामीसँग रेगुलर एक्सप्रेसन चाहिँ के हुने भयो त भन्दाखेरि पहिला हामी लेखौं q2 त भर्खरै हामीले यहाँ पत्ता लगाएको छौं which is 0 को क्लोजर followed by 1 followed by 0 को क्लोजर followed by 1 plus 0 को क्लोजर followed by 1 followed by 0 क्लोजर followed by 0 अनि यो होल भ्यालुलाई followed by 1 को क्लोजर युनियनलाई हामीले केले रिप्रेजेन्ट गर्छौं प्लस सिम्बलले रिप्रेजेन्ट गर्छौं र q3 भनेको के छ त 0 को क्लोजर 1 followed by 0 को क्लोजर दिस इज आवर इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसन है ल सबैको यही आको हो सबैको मिल्यो यस म्याम मिल्यो म्याम ल मिल्यो भनेपछि चाहिँ अब यो सजिलै छ है यो गर्न सकिन्छ हैन त खाली हामीले के गर्नु पर्यो त r इज इक्वल्स टु r प्लस qp गर्दाखेरि चाहिँ भ्यालुहरु मिस्टेक गरेनौं भनेदेखि सोलुसन इज एकदमै इजी है सो विथ दिस हामीले चाहिँ जुन हाम्रो थ्योरम थियो अघि हामीले लेखेको थ्योरम के थियो थ्योरम को के भन्छ स्टेटमेन्ट भन्दाखेरि चाहिँ
a language is regular if and only if it is accepted by a finite automata भन्ने थ्योरमको चाहिँ only if पार्टको सोलुसनमा चाहिँ हामीले के गर्यौं त यदि हामीलाई कुनै पनि के भन्छ रेगुलर एक्सप्रेसन दिएको छ भने त्यसलाई हामीले इक्विभ्यालेन्ट ENFA मा कन्भर्ट गर्यौं र इक्विभ्यालेन्ट FA मा पनि कन्भर्ट गर्यौं भने इफ पार्टको सोलुसनको लागि चाहिँ हामीले के गर्यौं त गिवन FA लाई इक्विभ्यालेन्ट रेगुलर एक्सप्रेसनमा कन्भर्ट गर्यौं एन्ड दिस कम्प्लिट्स आवर प्रुफ है त्यो थ्योरमको प्रुफ चाहिँ यहाँनिर कम्प्लिट हुन्छ अब एक्जाममा चाहिँ तिमीहरूलाई थ्योरमको थ्योरेटिकल हजुर त्यो जहिले नि R = QP क्लोजर नै गर्ने हो हैन कुन बेलामा भने यसको कन्भर्जनको लागि चाहिँ मैले अघि नै भनेको थिएँ R = QP को क्लोजर भन्ने सोलुसन चाहिँ कुन बेला युज गर्न मिल्छ जब P को भ्यालु चाहिँ नन इम्टी भयो भने है P को भ्यालु इम्टी भएको खालको चाहिँ प्रब्लमहरु आएका छन् भने त्यसलाई चाहिँ यो सोलुसनले हामी सल्भ गर्न सक्दैनौं त्यसको लागि अर्को एउटा थ्योरम छ त्यो थ्योरम चाहिँ हाम्रो कोर्समा चाहिँ हामीले पढ्नु पर्दैन हैन तर के भन्छ तिमीहरूलाई हेर्नु मन लाग्यो भने चाहिँ किताबमा चाहिँ तिमीहरूले चाहिँ रेफरेन्स लिन चाहिने सक्छौ है अब तिमीहरूले अब पछि कलेज लागिसकेपछि किताब जब लिन्छौ त्यसमा चाहिँ तिमीहरूको चाहिँ यसको सोलुसन चाहिँ छ हैन के भन्छ हामीले हाम्रो कोर्समा पढ्नु पर्ने भनेको चाहिँ हाम्रो यो आर्डेन्सको थ्योरम भनेर पढ्नु पर्ने हुन्छ तर अरु सोलुसन्सहरु पनि धेरै तिमीहरूले अरु के भन्छ अरु लिटरेचरहरुमा चाहिँ अरु सोलुसन्सहरु पनि पाउँछौ हामीले युज गर्ने भनेको चाहिँ हामीले यहाँनिर कोर्समा पढ्नु पर्ने भनेको चाहिँ आर्डेन्स थ्योरम मात्रै हो नत्र माइसेल्सको थ्योरम भनेर अरु थ्योरमहरु पनि छन् हैन अरु थ्योरम चाहिँ केको लागि सोलुसन हुन्छ भन्दाखेरि यदि तिम्रो त्यो p को भ्यालु इम्टी भएको केसमा चाहिँ अरु सोलुसन्सहरु युज गर्छौं हामी तर हामीले युज गर्ने भनेको चाहिँ p को भ्यालु नन इम्टी हुँदाखेरि चाहिँ आर्डेन्सको थ्योरम चाहिँ युज गर्छौं अब यही क्वेशनमा चाहिँ तिम्रो यदि हामीले गर्दै जाँदाखेरि p को भ्यालु इम्टी आयो भने चाहिँ यो सोलुसन चाहिँ लाउन सकिदैन है सो दिस इज नट द ओन्ली सोलुसन भनेर चाहिँ बुझ्नु भएन देयर आर मल्टिपल सोलुसन्स जसमध्ये हामीले एउटा सोलुसन चाहिँ हेरे हो है सो यो भयो दिस कम्प्लिट्स आवर थ्योरमको प्रुफ हैन अब एक्जाममा तिमीहरूलाई यो थ्योरमबाट चाहिँ थ्योरेटिकल क्वेशन आयो भने चाहिँ त्यो ओन्ली इफ पार्टको क्वेशन मात्रै आउँछ जहाँ हामीले स्ट्रक्चरल इन्डक्सन गरेर चाहिँ के भन्छ गिवन रेगुलर एक्सप्रेसनलाई चाहिँ ENFA मा कन्भर्ट गरेको थियौं अगाडिको थ्योरेटिकल पार्ट त्यो सोध्न सक्छ नभए चाहिँ थ्योरेटिकल पार्ट नसोधेर क्वेशन सोध्यो भनेदेखि चाहिँ या त तिमीलाई RE to ENFA कन्भर्जन अथवा RE to FA कन्भर्जन और अहिले भर्खरै हामीले गरेको FA to RE कन्भर्जन नै सोध्छ एक्जाममा है ल यो भयो हाम्रो 2.3 पनि कम्प्लिट भयो अब नेक्स्ट हाम्रो छ 2.4 है 2.4 मा चाहिँ हामी के भन्छ हाम्रो रेगुलर ल्याङ्ग्वेजको प्रपर्टिजहरु चाहिँ हेर्छौं है सो 2.4 मा चाहिँ प्रपर्टिज अफ रेगुलर ल्याङ्ग्वेज भनेर छ अब ल्याङ्ग्वेजहरु चाहे त्यो रेगुलर होस् अथवा कन्टेक्स्ट फ्री होस् अथवा के भन्छ रिन्युमेबल ल्याङ्ग्वेज होस् जेसुकै होस् रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज होस् जुन ल्याङ्ग्वेज भए पनि सबै ल्याङ्ग्वेजको चाहिँ विशेष गरी दुईटा प्रपर्टी चाहिँ नै हुन्छ है एउटा भनेको चाहिँ क्लोजर प्रपर्टी अर्को भनेको चाहिँ डिसिजन प्रपर्टी चाहिँ हामी यो च्याप्टरको 2.6 लास्ट पोर्सनमा पढ्छौं अहिले हामीले हेर्न लागेको भनेको चाहिँ क्लोजर प्रपर्टिजहरु हो प्रपर्टी लेख्नु भयो प्रपर्टिज मल्टिपल छन् त्यही भएर प्रपर्टिज लेख्दियौ हैन सो क्लोजर प्रपर्टिज भने चाहिँ के भने अहिले हामीले हेर्न लागेको भनेको चाहिँ द्याट्स क्लोजर प्रपर्टिज है क्लोजर प्रपर्टीले चाहिँ के भन्छ त भन्दाखेरि तिमीलाई यदि कुनै पनि अहिले त हामीले रेगुलर ल्याङ्ग्वेजको कुरा गरिरहेछौं सो तिमीलाई कुनै पनि रेगुलर एक्सप्रेसन्सहरु गिवन छन् भने त्यो रेगुलर एक्सप्रेसन्सहरुमा यदि हामीले कुनै पनि अपरेटर युज गरेर केही अपरेशन्सहरु परफर्म गरेछौं भने त्यो रिजल्टिङ अपरेसनले पनि हामीलाई सेम सेट अफ ल्याङ्ग्वेज नै दिन्छ भन्छ के जस्तै if R1 and R2 are two regular expression individually हैन R1 पनि रेगुलर हो र R2 पनि इन्डिभिजुअली रेगुलर हो भने R1 र R2 मा प्लस अपरेटर युज गर्यो युनियन अपरेटर युज गरेर जे पाउँछौं हामीले भनेको R1 युनियन R2 भनेको पनि रेगुलर हुन्छ भन्छ के हो सिमिलरली यदि मसँग R1 र R2 भन्ने दुईटा रेगुलर एक्सप्रेसन छ भने मैले त्यसको कन्क्याटेनेसन अपरेसन परफर्म गरे भने पनि R1.R2 इज अल्सो रेगुलर हैन R भन्ने रेगुलर एक्सप्रेसन छ र त्यसको क्लोजर लियो भने R क्लोजर इज अल्सो रेगुलर भनेर चाहिँ भन्छ सो क्लोजर प्रपर्टिज भनेको चाहिँ इट्स अ प्रपर्टी अफ एनी ल्याङ्ग्वेज है एनी ल्याङ्ग्वेज किन भने यही प्रपर्टी हाम्रो CFG मा पनि हुन्छ
अनि रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेजमा पनि हुन्छ है भनेको त्यो रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज भने ट्युरिङ मसिनले एक्सेप्ट गर्ने ल्याङ्ग्वेज भयो CFG भनेको पुश डाउन अटोमेटिकली एक्सेप्ट गर्ने ल्याङ्ग्वेज भयो रेगुलर ल्याङ्ग्वेज भनेको फाइनाइट अटोमेटिकली एक्सेप्ट गर्ने ल्याङ्ग्वेज भयो सबै ल्याङ्ग्वेजको प्रपर्टिजहरू यिनै नै हुन्छन् हैन सो closure properties of any regular language is a property or a statement that tells that if we perform any operation or if we apply operator to any regular expression, then it also provides the result of the language under the same class. Same class भने चाहिँ रेगुलर एक्सप्रेसन ल्याएछ भने त्यसमा अपरेसन पर्फर्म गरेर आउने रिजल्ट पनि रेगुलर नै हुन्छ अरे हैन अनि CFG लिएर त्यसमा कुनै अपरेसन पर्फर्म गरेछ भने त्यसबाट आउने रिजल्ट पनि CFG नै हुन्छ कन्टेक्स्ट फ्री नै हुन्छ भनेर क्लास भनेको चाहिँ रेगुलर अथवा कन्टेक्स्ट फ्री अथवा अनरेस्ट्रिक्टेड भनेर चाहिँ हामीले क्लास भनेर चाहिँ छुटाउन सक्छौं है सो अब हामीले अहिले क्लोजर प्रपर्टिज प्रुफ गर्दाखेरि फर रेगुलर ल्याङ्ग्वेज प्रपर्टी प्रुफ गर्दाखेरि चाहिँ हामीसँग थ्योरम चाहिँ के छ त भन्दाखेरि द क्लास अफ ल्याङ्ग्वेज accepted by a finite automata भनेको अब हाम्रो फाइनाइट अटोमाले कुन चाहिँ क्लासको ल्याङ्ग्वेज एक्सेप्ट गर्छ डेफिनेटली रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ सो क्लास भनेको यहाँनिर रेगुलर भनेर बुझ्नु पर्यो है द क्लास अफ ल्याङ्ग्वेज एक्सेप्टेड बाई अ फाइनाइट अटोमाटा इज क्लोज्ड अन्डर अब के अपरेसनको लागि ट्रु हुन्छ त भन्दा 1 is हामीले अगाडिदेखि गरेको युनियन 2 is concatenation 3rd is clean closure यो सब त हामीले हेरेकै हो त्यो बाहेक अरु अपरेसन के को लागि पनि ट्रु हुन्छ त भन्दाखेरि कम्प्लिमेन्टेसन भनेको कुनै पनि रेगुलर एक्सप्रेसन छ र त्यसको हामीले कम्प्लिमेन्ट लियौं भने त्यो रिजल्टिङ भ्यालु पनि रेगुलर एक्सप्रेसन नै हुन्छ अरे कुनै पनि रेगुलर एक्सप्रेसनको कम्प्लिमेन्ट पनि रेगुलर एक्सप्रेसन नै हुन्छ अरे र यदि मैले दुईटा रेगुलर एक्सप्रेसन लिएको छु भने त्यसले दिने इन्टरसेक्सन पनि रेगुलर नै हुन्छ अरे सिमिलरली इफ यु हेभ टु रेगुलर एक्सप्रेसन अनि त्यहाँनिर तिमीले डिफरेन्स अपरेसन पर्फर्म गर्यो भने पनि डिफरेन्स पनि के हुन्छ त रेगुलर नै हुन्छ र कुनै पनि रेगुलर एक्सप्रेसनको रिभर्स लियो भने त्यो रिभर्सल पनि के हुन्छ त रेगुलर नै हुन्छ भनेर भन्छ सो क्लोजर प्रपर्टिज अन्तर्गत चाहिँ हामीले के प्रुफ गर्छौं त भन्दाखेरि कुनै पनि रेगुलर एक्सप्रेसनले युनियन प्रपर्टी कन्क्याटिनेसन क्लीन क्लोजर कम्प्लिमेन्टेसन इन्टरसेक्सन डिफरेन्स र रिभर्सललाई चाहिँ के भन्छ त प्रुफ गर्छ अथवा स्याटिस्फाई गर्छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्ने चाहिँ नै हुन्छ क्लोजर प्रपर्टीमा चाहिँ है सो इन्डिभिजुअलको प्रुफ चाहिँ अब हामी हेर्छौं बुझिन्छ सो बेसिकली क्लोजर प्रपर्टी भने अरु केही होइन रहेछ क्लोजर प्रपर्टी भनेको के हो त whenever you apply any operation अथवा any operator to a regular expression the resulting value will also be regular भनेर प्रुफ गर्ने प्रपर्टी भने चाहिँ के हो त क्लोजर प्रपर्टी हो है सो यसमा चाहिँ अब फर्स्ट हामी युनियन देखि चाहिँ प्रुफ गर्नतिर लाग्छौं बुझिरहेछ अहिलेसम्म यस म्याम सो अब युनियन छ भनेदेखि दुईटा रेगुलर एक्सप्रेसनको युनियनले के गर्छ ल भन त एउटा कुनै पनि फाइनाइट स्टेट अब हामीले अगाडिदेखि चाहिँ के गरे हो भने कुनै पनि रेगुलर एक्सप्रेसन छ भने त्यसलाई एक्सेप्ट गर्नको लागि त्यसको इक्विभ्यालेन्ट एफए पनि हुन्छ भनेर हामीले अगाडिदेखि नै त्यही पढ्दै आएको हैन सो अब यहाँ हामी क्लोजर प्रपर्टी प्रुफ गर्नको लागि पनि त्यही टेक्निक नै युज गर्छौं इफ आई गिवन विथ टु रेगुलर एक्सप्रेसन्स देन त्यसलाई चाहिँ एक्सेप्ट गर्ने अथवा त्यसलाई प्रोसेस गर्ने हामीसँग दुईटा मसिन हुने अब R1 छ भने त्यसलाई प्रोसेस गर्न M1 हुने अब R2 छ भने त्यसलाई प्रोसेस गर्न M2 हुने भयो हो भने अब दुईटैलाई प्रोसेस गर्ने R1 प्लस R2 लाई प्रोसेस गर्न हामीसँग के हुन्छ एउटा M भन्ने मसिन हुन्छ जसले के गर्छ या चाहिँ एकचोटीमा R1 लाई प्रोसेस गर्छ या चाहिँ R2 लाई प्रोसेस गर्छ हो त्यही कन्सेप्टबाट चाहिँ हामी यो प्रुफ गर्नतिर चाहिँ लाग्छौं सो क्लोजर प्रपर्टिज अफ अ रेगुलर एक्सप्रेसनले युनियनको लागि के भन्छ त व्हाट इज द स्टेटमेन्ट भन्दा इफ L1 and L2 are regular language if L1 and L2 are regular language then L1 union L2 is also regular भनेर भन्छ है क्लोजर प्रपर्टिज अफ रेगुलर ल्याङ्ग्वेजमा युनियनले यो भन्छ सो यसलाई प्रुफ गर्नको लागि चाहिँ हामी
के गर्छौं त भन्दाखेरि चाहिँ we assume that there are finite state automata to process this language भनेर है. सो हामी के चाहिँ सपोज गर्छौं भने let we have R1 and R2 as two regular expressions. अब R1 र R2 ले के दिन्छ? R1 ले L1 दिन्छ, R2 ले L2 दिन्छ है. रेगुलर एक्सप्रेसनले रेगुलर ल्याङ्ग्वेज दिन्छ र त्यो रेगुलर ल्याङ्ग्वेज चाहिँ फाइनाइट स्टेट अटोमेटाले एक्सेप्ट गर्छ. ठीक छ. So let R1 and R2 be two regular expression. Then we have to show that union of R1 and R2, that is R1 plus R2 is also regular. So हामीले के शो गर्नुपर्ने छ अहिले? We have to show that R1 plus R2 is also regular. अथवा यस्तो भनौँ, is also regular है. भने अब हामीलाई के थाहा छ? कुनै पनि रेगुलर एक्सप्रेसन छ भने त्यसलाई प्रोसेस गर्ने इक्विभ्यालेन्ट फाइनाइट स्टेट अटोमेटा हुन्छ हो. सो वी नो दैट there exists an equivalent FA for any regular expression. So अब अहिले हामीसँग दुईटा रेगुलर एक्सप्रेसन छ R1 र R2 भनेपछि R1 लाई र R2 लाई प्रोसेस गर्न हामीसँग के हुन्छ? दुईटा FA हुन्छ which is M1 and M2 है. सो हामी के अज्युम गर्छौं त भन्दाखेरि we have machine M1 जसले चाहिँ केलाई प्रोसेस गर्छ? R1 लाई प्रोसेस गर्छ. अब M1 भन्यो भने इट इज अ फाइनाइट अटोमेटा हो भने इट इज अ 5 ट्युपल हो. 5 ट्युपल हुन्छ भने R1 M1 भन्ने मेसिनमा Q1 भनेको सेट अफ के हो त? फाइनाइट सेट अफ स्टेट्सहरु भयो हो. समेसन 1 ले के रिप्रेजेन्ट गर्यो? फाइनाइट सेट अफ इनपुट सिम्बल. del 1 भनेको ट्रान्जिसन फंक्सन अफ मसिन 1. Q0 भनेको इनिशियल स्टेट अफ मसिन M1 र F भनेको चाहिँ के भयो त? तिम्रो F1 भनेको चाहिँ फाइनल स्टेट अफ मसिन M1 भनेर बुझ्नु पर्यो है. सो M1 ले के गर्छ? R1 लाई प्रोसेस गर्छ. सिमिलरली M2 भन्ने अर्को मसिन छ जसको चाहिँ ट्युपलहरु के छ त? Q2 which is set of finite state of machine M2, summation 2 which is a finite set of input symbol of machine 2, del 2 is the transition function of machine 2. त्यसपछि Q0 dash is the initial state of machine 2 र F2 भनेको चाहिँ machine 2 को फाइनल स्टेट हो रे. भने यो दुईटा चाहिँ के को मसिन चाहिँ केलाई प्रोसेस गर्ने मसिन भयो त? रेस्पेक्टिभली M1 भनेको R1 लाई प्रोसेस गर्ने मसिन, M2 भनेको चाहिँ R2 लाई प्रोसेस गर्ने मसिन. भने अब यदि मसँग चाहिँ कुनै पनि रेगुलर एक्सप्रेसन छ रे मानौ है. R1 भनेको 0 0 र R2 भनेको चाहिँ 0 1 भन्ने दुईटा रेगुलर एक्सप्रेसन छ भने M1 ले कसरी काम गर्छ? M1 को इनिशियल स्टेट के हो? हामीले Q0 भनेर मानेछौं यहाँ. Q0 बाट के गर्छ? प्रोसेसिङ सुरु गर्छ हो. स्टार्टिङ स्टेटबाट 0 लिन्छ, त्यसपछि Q1 मा जान्छ र त्यसपछि 0 लिएर Q2 उसको आफ्नो फाइनल स्टेटमा जान्छ है. यसलाई मैले QF मान्दे. अब चाहिँ F1 मा मल्टिपल फाइनल स्टेटहरु हुन सक्छन्. मानौ यो हो भने मसिन 1 ले यसरी काम गर्ने हो डिफल्टमा, हैन त? यो हाम्रो लागि M1 भयो भने M2 ले कसरी काम गर्छ त? अब M2 ले 0 1 लाई प्रोसेस गर्नुपर्ने छ भने के हुन्छ? उसले आफ्नो स्टार्टिङ स्टेट अहिले हामीले के मानेछ? Q0 ड्याश मानेछ. त्यहाँबाट के गर्छ? 0 लिएर Q1 मा जान्छ हो. Q1 बाट 1 लिन्छ र उसको आफ्नो फाइनल स्टेटमा जान्छ. अहिले मानौ यसलाई यस्तो भयो. सो अहिले यसको फाइनल स्टेटमा जाने भयो. यसलाई अहिले हामीले के मान्न सक्यौ? QF को ड्याश. ठीक छ. भने यो के हो? इन्डिभिजुअली M2 हो. M2 ले यसरी प्रोसेसिङ गर्छ भने अब हामीलाई के शो गर्नुपर्ने छ भने देयर एक्जिस्ट अ मसिन M जसले के गर्छ? एक पटकमा या त M1 ले परफर्म गर्ने प्रोसेसिङ परफर्म गर्छ या चाहिँ M2 ले गर्ने प्रोसेसिङ परफर्म गर्छ हो. हामीले अगाडि DFA बनाउँदाखेरि पनि
मैले चाहिँ तिमीहरूलाई ल्याङ्ग्वेज AA युनियन BB को लागि DFA बनाऊ अथवा NFA बनाऊ भन्यो भने के हुन्छ तिम्रो DFA ले अथवा NFA ले या त एक पटकमा AA लाई प्रोसेस गर्छ या त BB लाई प्रोसेस गर्छ भने त्यसको लागि मसिन M बनाउनु पर्यो भनेदेखि अब मसिन M को ट्युपल्सहरु के हुने भयो त हो अब हामीले इन्डिभिजुअली टु सो दैट R is equals to R1 plus R2 भनेको R1 union R2 is also regular हामीले के सो गर्नुपर्ने हुन्छ we have to show that there exists an equivalent FA M हो R1 लाई प्रोसेस गर्न M1 छ R2 लाई प्रोसेस गर्न M2 छ भने R लाई प्रोसेस गर्न के हुनु पर्यो M हुनु पर्यो र M मा पनि के हुनु पर्यो पाँचवटै ट्युपल हुनु पर्यो which is Q that is the set of finite state summation that is the set of finite input symbol del is the transition function for machine M Q is its initial state र F भनेको चाहिँ final state हुन्छ भनेदेखि यो मसिनको चाहिँ Q भनेको के हुन्छ त यो मसिनको लागि M भन्ने मसिनको लागि Q भनेको के हुन्छ त भन त तिमीहरुले यसले के गर्नुपर्ने छ यो M ले R1 पनि प्रोसेस गर्नुपर्ने छ R2 पनि प्रोसेस गर्नुपर्ने छ भनेको R1 युनियन R2 प्रोसेस गर्नुपर्ने छ भने Q मा के हुन्छ होला Q भनेको कस्तो हुन्छ होला सेट उसले कन्सिस्ट गर्ने स्टेट्सहरु के हुन्छन् होला भन त तिमीले AA युनियन BB भन्ने खालको DFA बनायो भने कसरी हामीले बनाउन सिकेको थियो इनिशियल स्टेटबाट एम्प्टी लिएर कि यता गए नि भो हो यसरी फाइनल स्टेटमा गए पनि भो अथवा यताबाट B लिएर यसरी फाइनल स्टेटमा गए नि भो भनेको थियो हामीले यस्तो खालको डिजाइन गरे हैन हामीले भने यो होल मसिनको लागि स्टेट्सहरु के हुने भयो त अब उसको इनिशियल स्टेट र मसिन M1 को पनि सबै स्टेट मसिन M2 को पनि सबै स्टेट युनियन भने त्यही हैन र हो के न युनियन भनेको त्यही हैन र सेट A र सेट B को युनियन लिनु भनेको के हो त दुईटैका स्टेट्सहरु हुनु हो नि त भने अहिलेको लागि हामीसँग भएको मसिन M ले के गर्छ भनेछ या त M1 ले प्रोसेस गर्ने स्ट्रिङलाई प्रोसेस गर्छ या त M2 ले प्रोसेस गर्ने स्ट्रिङलाई प्रोसेस गर्छ भनेदेखि M1 लाई प्रोसेस गर्ने R1 लाई प्रोसेस गर्नु पर्यो भने के भयो M1 को सबै स्टेटहरुबाट गुज्रिनु पर्यो R2 लाई प्रोसेस गर्नु पर्यो भने M2 को सबै स्टेटहरुबाट गुज्रिनु पर्यो भनेपछि स्टार्ट कहाँबाट गर्नु पर्यो फेरि उसको आफ्नो इनिशियल स्टेटबाट स्टार्ट गर्नु पर्यो भने चाहिँ Q भनेको के हुने रहेछ Q1 को M1 को सबै स्टेट युनियन M2 को सबै स्टेट युनियन उसको आफ्नो इनिशियल स्टेट त्यही हुने हैन त हो भने इनपुट सिम्बल के हुन्छ त R1 मा भएको सबै इनपुट सिम्बल युनियन R2 मा भएको सबै इनपुट सिम्बल A लाई पनि प्रोसेस गर्नु पर्यो B लाई पनि प्रोसेस गर्नु पर्यो हैन त सो AA भनेको समेसन 1 थियो समेसनमा 1 मा A थियो भने समेसन 2 मा B थियो अहिलेको हामीले लिएको एक्जाम्पलको लागि भनेसी यसले त दुईटैलाई प्रोसेस गर्नु पनि एकचोटीमा एउटालाई गर्ने हो तर के हो त आइदर अर हो नि त दुईटा मध्ये एउटा त गर्नै पर्छ उले कुनै न कुनै समयमा भने समेसन 1 युनियन समेसन 2 बुझिन्छ बुझिराछ यस म्याम भने अब इनिशियल स्टेट के हुन्छ भन त यसको लागि Q भनेको नि उसको लागि के हुन्छ इनिशियल स्टेट हुन्छ किनभने हामीले भर्खरै हेरिसक्यो आफ्नो इनिशियल स्टेटबाट चाहिँ उ अर्को M1 मा जाने कि M2 मा जाने भन्ने डिसिजन लिन्छ हो भने फाइनल स्टेट भनेको चाहिँ के हुन्छ M1 लाई प्रोसेस गर्यो R1 लाई प्रोसेस गर्यो भने M1 को फाइनल स्टेट हुने भयो हो R2 लाई प्रोसेस गर्यो भनेदेखि M2 को फाइनल स्टेट हुने भयो दुईटा मध्ये एकचोटीमा अब R1 लाई प्रोसेस गरेछ भने M1 को फाइनल स्टेट उसको मसिनकै फाइनल स्टेट हुने भयो R2 लाई प्रोसेस गरेछ भने M2 को फाइनल स्टेट नै यो मसिनको पनि फाइनल स्टेट हुने भयो भने अब प्रोसेसिङ चाहिँ कस्तो हुन सक्छ त भनेको
ट्रान्जिसन फंक्सन चाहिँ कस्तो हुन सक्छ त उले एकचोटीमा del 1 लाई प्रोसेस गर्नु पर्ने पनि हुन सक्छ अथवा del 2 युज गरेर r2 प्रोसेस गर्नुपर्ने पनि हुन सक्छ हैन त r1 लाई प्रोसेस गर्नु छ भने m1 को ट्रान्जिसन फंक्सन युज गर्नु पर्यो r2 लाई प्रोसेस गर्नु छ भने m2 को ट्रान्जिसन फंक्सन युज गर्नु पर्यो यो त युज गर्नु पर्यो नै तर प्रोसेसिङ स्टार्ट गर्नलाई चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ तिम्रो आफ्नो इनिशियल स्टेटबाट इम्टी लिएर या त उ m1 भन्ने मसिनको इनिशियल स्टेटमा जानु पर्यो या त आफ्नो इनिशियल स्टेटबाट इम्टी रिड गरेर उ कहाँ जानु पर्यो m2 को इनिशियल स्टेटमा जानु पर्यो त्यही भएन त वान्स उसले आफ्नो इनिशियल स्टेटबाट इम्टी रिड गरेर m1 को इनिशियल स्टेटमा गयो भने m1 को मेसिन m1 को ट्रान्जिसन फंक्सन युज गरेर r1 लाई प्रोसेस गर्ने भो हैन भने चाहिँ आफ्नो इनिशियल स्टेटबाट इम्टी लिएर m2 को इनिशियल स्टेटमा गयो भने चाहिँ m2 भन्ने मसिनको ट्रान्जिसन फंक्सन del 2 युज गरेर उले के गर्ने भयो त r2 लाई प्रोसेस गर्ने चाहिँ नै भयो सो हामीले युनियन भन्ने अपरेसन भनेको चाहिँ कस्तो हुँदो रहेछ त नन डिटर्मिनिस्टिक हुँदो रहेछ किन त भन्दा हामीलाई थाहा नै छैन q भन्ने m भन्ने मसिनले आफ्नो इनिशियल स्टेट q बाट इम्टी रिड गरेर उ चाहे m1 को इनिशियल स्टेटमा पनि जान सक्छ or else m2 को इनिशियल स्टेटमा पनि जान सक्छ हो q भने m भन्ने मसिनले आफ्नो स्टार्टिङ स्टेटबाट इम्टी लिएर q0 तिर गयो भनेदेखि उले के गर्छ अब m1 भन्ने मसिनको del 1 भन्ने ट्रान्जिसन फंक्सन युज गरेर के गर्छ त r1 लाई प्रोसेस गर्छ सो अघिको केसमा हाम्रो r1 भनेको हामीले के सपोज गरेको थियो 00 र r2 भनेको चाहिँ 01 चाहिँ सपोज गरेछ भने यदि मसिन m ले यो मसिन m ले आफ्नो स्टार्टिङ स्टेट q बाट इम्टी रिड गरेर q0 मा गयो भने अब उले के गर्दो रहेछ त q0 भनेको त कसको इनिशियल स्टेट हो हेर त अघि हामीले सपोज गर्दाखेरि q0 भनेको त m1 को इनिशियल स्टेट रहेछ सो आफ्नो स्टार्टिङ स्टेटबाट इम्टी लिएर q0 मा गयो भने उले r1 लाई प्रोसेस गर्नु पर्यो आफ्नो स्टार्टिङ स्टेटबाट इम्टी लिएर q0 ड्याश मा गयो भने उले r2 लाई चाहिँ प्रोसेस गर्नु पर्यो सो हामीले किटान गरेर भन्न सक्दैनौं कि m भन्ने मसिनले जहिले पनि r1 नै प्रोसेस गर्छ अथवा r2 प्रोसेस गर्छ भनेर किटान गरेर त भन्न सक्दैनौं सो मसिनले के गर्दो रहेछ त भन्दा at its starting state when it reaches an input symbol empty it non-deterministically either reaches to initial state of machine m1 or reaches to initial state of machine m2 if it reaches to initial state of m1 then it takes the help of transition function del 1 and processes regular expression r1 that means q0 मा गएपछि उले 0 रिड गर्छ त्यसपछि कुनै एउटा इन्टरमिडिएट स्टेट q1 मा जान्छ अनि नेक्स्ट इनपुट सिम्बल 0 रिड गर्छ र मसिन m1 को फाइनल स्टेट qf मा रिच गर्छ हो यदि उसले आफ्नो इनिशियल स्टेटबाट इम्टी रिड गरेर q0 ड्याश मा रिच गरेछ व्हिच इज इनिशियल स्टेट अफ मसिन m2 हो भने इट विल टेक द हेल्प अफ ट्रान्जिसन फंक्सन del 2 reach the first expression 0 हो first input symbol of regular expression r2 0 then reaches to any other intermediate state मानौ q2 then reaches the final input symbol of r2 which is 1 and then reaches to the final state of machine q2 which is qf dash भयो भने यो मसिनलाई चाहिँ हामीले के भन्दो रहेछौं m भन्दो रहेछौं जसले के गर्दो रहेछ त कुनै समयमा r1 लाई प्रोसेस गर्दो रहेछ कुनै समयमा r2 लाई प्रोसेस गर्दो रहेछ तर एकै पटक दुईटैलाई प्रोसेस गर्न सक्दैन भने यसलाई चाहिँ हामीले के भन्छौं त r1 plus r2 लाई प्रोसेस गर्ने मसिन m भनेर भन्छौं बुझिन्छ बुझेको हो सो यो सेपरेटली के भयो यति भनेको सेपरेटली m1 भयो है यो m1 भयो त्यसपछि तलको यो सेपरेटली यति भनेको के भयो m2 भयो र यो होल भनेको चाहिँ के भयो त m भयो र यो m ले चाहिँ के प्रोसेस गर्छ त r इक्वल्स टु r1 युनियन r2 लाई चाहिँ नि प्रोसेस चाहिँ गर्दो रहेछ यसरी चाहिँ we can show that the if r1 and r2 is a regular expression then r1 plus r2 is also regular भनेर प्रुफ गर्न सक्यौं किन त भन्दा r1 रेगुलर थियो र r1 लाई प्रोसेस गर्ने एउटा फाइनाइट स्टेट अटोमाटा m1 एक्जिस्ट गर्छ
R2 पनि रेगुलर एक्सप्रेसन थियो र त्यसलाई प्रोसेस गर्ने एउटा फाइनाइट अटोमाटा M2 एक्जिस्ट गर्छ भने R1 र R2 दुईटैलाई प्रोसेस गर्न सक्ने एउटा फाइनाइट स्टेट अटोमाटा M एक्जिस्ट गर्छ. Therefore we can say that if R1 and R2 is regular then R1 plus R2 is also regular भनेर बुझिन्छ. यो प्रुफ बुझ्यो? बुझेको हो? हजुर म्याम. सो हामीले if R1 and R2 are separately regular हो भने R1 plus R2 पनि रेगुलर हो भनेर प्रुफ गर्नलाई चाहिँ के गर्यौं त यहाँ कुन टेक्निक युज गर्यौं त RE to FA कन्भर्जन चाहिँ युज गर्यौं. बुझ्या छ? अघि हामीले अगाडि गराएको थियो नि ठ्याक्कै यो भन्दा अगाडि पढ्दाखेरि इक्विभ्यालेन्स अफ रेगुलर एक्सप्रेसन एन्ड FA पढ्दाखेरि जसरी रेगुलर एक्सप्रेसनबाट FA मा कन्भर्ट गराएको थियो नि त्यही नै गरे हो के. टु प्रुफ दैट फर एनी गिवन टु रेगुलर एक्सप्रेसन तिनीहरुको युनियन पनि रेगुलर नै हुन्छ भनेर प्रुफ गर्नलाई चाहिँ हामीले के गरे हो त इन्डिभिजुअल एक्सप्रेसनको लागि FA एक्जिस्ट गर्छ भनेर देखायौं र तिनीहरुको युनियनको लागि पनि FA चाहिँ एक्जिस्ट गर्छ भनेर देखाएर चाहिँ हामीले प्रुफ गरेको. सो हामीले प्रुफ टेक्निक चाहिँ के युज गर्यौं त कन्भर्जन अफ RE इन्टु FA गरेर चाहिँ प्रुफ गर्यौं है. प्रुफ टेक्निक चाहिँ त्यो भयो. अब यही कुरा अब कन्क्याटिनेसन प्रुफ गर्नु पर्यो भने हामी यसरी नै FA बनाएर गर्नु पर्यो भने FA को प्रपर्टी के हुन्छ होला भन त मलाई. कन्क्याटिनेसन भनेको कस्तो हो? कन्क्याटिनेसन प्रपर्टीको लागि पनि हामीले यसरी नै प्रुफ गर्नु पर्यो रे मानौ है. भने कन्क्याटिनेसनको लागि पनि कन्क्याटिनेसनले के भन्छ भने if R1 and R2 are regular then R1 dot R2 is also regular भन्छ के. सो यो हो भने हामी यही तरिकाबाट कसरी प्रुफ गर्न सक्छौं त? हाम्रो फाइनल M को भ्यालु कस्तो हुन्छ होला त? R1 को लागि M1 छ अघि जस्तै गरेर which is Q1 summation 1 del 1 हैन Q dot र F1 छ भनेदेखि है र R2 को लागि Q1 summation 1 del 2 Q naught dash र F2 छ भने R1 dot R2 प्रोसेस गर्ने M चाहिँ Q summation del Q र F छ भने इन्डिभिजुअल Q को भ्यालु के हुन्छ होला समेसन को भ्यालु के हुन्छ होला अहिले हामीले भर्खर बनाएको जस्तै हामी के भ्यालुहरु लेख्न सक्छौं होला तिमीले भन्न सक्छौ त मलाई. कन्क्याटिनेसन अब युनियन भयो भने के हुन्थ्यो मसिनले या त R1 लाई प्रोसेस गर्थ्यो या त R2 लाई प्रोसेस गर्थ्यो. कन्क्याटिनेसन भयो भने के हुन्छ मसिनले त बोथलाई प्रोसेस गर्नुपर्छ नि होइन र R1 भनेको 00 र R2 भनेको 01 छ भन्यो भने R1 डट R2 भने के हो 0001 हो नि. मसिनले यो चारैवटा इनपुट स्ट्रिङलाई प्रोसेस गर्नुपर्छ नि भने कसरी गर्छ होला त M को चाहिँ नेचर कस्तो हुन्छ होला तिमीले भन्न सक्छौ? Q भनेको के हुन्छ होला भन त अहिलेकै कन्सेप्ट लगाएर. यो हामीले अगाडि ENFA कन्भर्जनमा नि गरिसक्यो के. भन त Q को भ्यालु के हुन्छ होला? Q1 plus Q2. Q1 युनियन अनि भन त Q1 युनियन के हुनु पर्यो यो Q2 हो है. यहाँ मैले 2 लेख्नु पनि 1 लेखिरहेको छु. Q1 युनियन अनि अब यो कसरी प्रोसेस हुनु पर्यो भन त R1 डट R2 चाहिँ यिनीहरुको लागि मैले सेपरेटली मसिन बनाए भने है जस्तै R1 लाई प्रोसेस गर्ने M1 बनाए भने कस्तो हुनु पर्यो. M1 भने कस्तो हुन्छ उसको आफ्नो इनिशियल स्टेट Q0 बाट 0 लिन्छ त्यसपछि Q1 मा जान्छ त्यसपछि 0 लिएर QF मा जान्छ हो. यो भनेको R1 लाई M1 ले प्रोसेस गर्यो. यो भनेको हाम्रो लागि के भयो M1 भयो. अब M2 ले के गर्छ आफ्नो इनिशियल स्टेट which is Q0 dash बाट 0 लिन्छ त्यसपछि Q2 मा जाला हैन अनि 1 लिन्छ उसको आफ्नो फाइनल स्टेट QF मा जाला हो. यो भनेको M2 हो सेपरेटली भने अब M ले चाहिँ के गर्नु पर्छ त यो भनेको
M2 हो भने M ले के गर्नुपर्छ तिमीहरू मलाई आफै भन त। M2 ले के गर्नुपर्छ? पहिला दुईटालाई R1 लाई जोड्नुपर्छ। प्रोसेस गर्नुपर्छ अनि त्यसपछि के गर्नुपर्छ? प्रोसेस अनि R2 लाई प्रोसेस गर्नुपर्छ हो। इमिडिएटली R2 लाई पनि प्रोसेस गर्नुपर्ने हुन्छ नि। भने अब M ले कसरी काम गर्छ तिमीहरू आफै भन न मलाई। आफ्नो इनिशियल कुनै स्टेटबाट सुरु गर्नु पर्यो। M मा त इनिशियल स्टेट भनेको त Q छ हामीले सपोज गरे अनुसार त। भने VENF को जस्तै पहिला MT लिएर के गर्नु पर्यो? जहिले पनि अब R1 डट R2 छ भने R1 को भ्यालुलाई पहिला रिड गर्नु पर्यो नि होइन र? कन्क्याटिनेसनमा त यस्तो हुन्छ। R2 डट R1 गर्यो भने पहिला के हुन्छ? R2 को इनपुट रिड गरेर भ्याएर अनि R1 मा जानु पर्यो हो। सो R1 डट R2 गरेछ भने Q बाट इम्टी लिएर जहिले पनि डेफिनेटली कहाँ रिच गर्छ? M1 को ले प्रोसेस गर्ने पहिलो इनपुटमा जान्छ। सो कहाँ जानु पर्यो? इनिशियल स्टेट अफ M1 मा जानु पर्यो हो। अनि M1 ले प्रोसेस गर्ने प्रोसेसिङलाई कम्प्लिट गर्नु पर्यो व्हिच इज R1 लाई रिड गरेर भ्याउनु पर्यो। अब R1 लाई रिड गरेर भ्याइसकेपछि इमिडिएटली के रिड गर्नु पर्यो? R2 को पहिलो इनपुटलाई रिड गर्नु पर्यो। त्यसको लागि एउटाबाट अर्को एउटा मसिनबाट अर्को मसिनमा जाँदाखेरि त हामीले ENFA मा गरिसक्या हो। के गर्छ हामी? एम्टी लिएर अनि अर्कोको इनिशियल स्टेटमा जान्छ नि। यो त हामीले ENFA मा गरे हैन त, त्यही कन्सेप्ट त हो नि। भने अब M1 ले प्रोसेस गर्ने इनपुट स्ट्रिङलाई प्रोसेस गरिसके पछाडि M1 को फाइनल स्टेटबाट इम्टी लिएर कहाँ जानुपर्छ? M2 को इनिशियल स्टेटमा जानुपर्छ। त्यसपछि M2 ले प्रोसेस गर्ने इनपुट स्ट्रिङलाई नै प्रोसेस गर्ने भयो। 1 रिड गरेपछि अब फाइनली कहाँ जान सकियो त? M2 को फाइनल स्टेटमा जान सकियो। भने यस्तो तरिकाबाट चाहिँ यो होल मसिनले चाहिँ काम गर्ने भयो। यो भनेको चाहिँ के भयो त? M भयो जसले के प्रोसेस गर्छ त? R1 डट R2 लाई प्रोसेस गर्छ। भनेपछि यहाँबाट हामी भन्न सक्छौं होला नि Q भनेको अब के हुँदो रहेछ? Q मा के हुँदो रहेछ त? भन त अब भन त। Q मा के छ हेर त? Q1 को M1 को सबै स्टेटहरु पनि छ हो। M2 को सबै स्टेटहरु पनि छ प्लस M को इनिशियल स्टेट पनि छ। सो Q भनेको के हुने भयो? Q1 युनियन Q2 युनियन इनिशियल स्टेट अफ Q हो। यही हो कि हैन भन त? हेलो हो नि हैन? हो भनेपछि अब सिमिलरली समेसनको भ्यालु के हुन्छ त? ल भन त तिम्रो आफै। समेसन भने चाहिँ के हुने रहेछ त? M भन्ने मसिनको लागि समेसन भने के हुने रहेछ? हेरेर भन त। यही डायग्रामलाई हेरेर भन न, त्यहाँ के छ इनपुट सिम्बल्सहरु? समेसन 1 समेसन युनियन समेसन 2 हैन त? रेगुलर एक्सप्रेसन R1 मा भएको इनपुटहरु र रेगुलर एक्सप्रेसन R2 मा भएको इनपुट भने M1 ले के गर्छ? R1 लाई प्रोसेस गर्छ। सो M1 को इनपुट अल्फाबेटको सेट भने के भयो? समेसन 1 भयो। भने M2 को इनपुटको सेट भने के हुने भयो? समेसन 2 हुने भयो। भने यो होल मसिनको लागि इनिशियल स्टेट भने कुन भयो? M को लागि इनिशियल स्टेट कुन हो? Q हो। भने चाहिँ Q विल बी द इनिशियल स्टेट। भने यो होल मसिनको लागि फाइनल स्टेट भने के हो त? होल मसिनको लागि फाइनल स्टेट भने QF ड्याश मात्रै भन्नुको अर्थ M2 को चाहिँ फाइनल स्टेट हो। M2 को फाइनल स्टेट हामीले अगाडि के मानेको थियो? अब यहाँ हेरौं। M2 को फाइनल स्टेट भने के मानेको छ हेर त यहाँ? F2 मानेको छ हो। सो भनेपछि यहाँ पनि हाम्रो होल मसिनको फाइनल स्टेट भने चाहिँ के हुँदो रहेछ? F2 मात्रै हुँदो रहेछ है। सो अब युनियन र यसमा के फरक त? युनियनमा अघि के भनेको थियो हामीले? M1 ले प्रोसेस गर्ने स्ट्रिङलाई प्रोसेस गराएछ भने M1 को फाइनल स्टेट नै होल मसिनको फाइनल स्टेट हो। भने यदि R2 लाई प्रोसेस गरेको छ भने M2 को फाइनल स्टेट भने नै मसिनको होल स्टेट। त्यही भएर होल मसिनको फाइनल स्टेट। त्यही भएर F भनेको कुनै बेलामा F1 पनि हुन सक्छ
कुनै बेलामा F2 पनि हुन सक्छ त्यही भएर F1 युनियन F2 भने कन्क्याटिनेसनको हकमा चाहिँ के हुँदो रहेछ त R1 डट R2 गरेछ भने R2 मा एन्ड हुन्छ सो M2 को फाइनल स्टेट नै के त होल मसिनको फाइनल स्टेट अब मानौ हामीले R2 डट R1 गरे भए चाहिँ के हुन्थ्यो हामी पहिला 0-1 प्रोसेस हुन्थ्यो अनि बल्ल 0-0 प्रोसेस हुन्थ्यो भनेपछि मसिन 1 को फाइनल स्टेट चाहिँ होल मसिनको फाइनल स्टेट हुन्थ्यो है सो अब एक्जाम्पल वाइज यसमा चाहिँ फरक पर्ने भयो हामीले अहिले R1 डट R2 गरे भएर चाहिँ फाइनल स्टेट F2 भयो R2 डट R1 गरे भए चाहिँ फाइनल स्टेट के हुन्थ्यो त F1 हुन्थ्यो है त्यो चाहिँ बुझ्नु पर्यो भने अब डेलको भ्यालु चाहिँ के हुन्छ होला त अघि जस्तै गरेर भन त हजुर अर्को क्लास थियो अब हैन यो एउटा सकाइदिइहाल्छु भनेर यो सक्यो मैले अब लिदिन धेरै सो डेलको भ्यालु चाहिँ के हुन्छ भन त यही हेरेर भन त डेल डेल 1 1 युनियन डेल युनियन डेल 1 युनियन डेल 2 त हुनै पर्यो किन R1 लाई नि प्रोसेस गर्नु छ R2 लाई नि प्रोसेस गर्नु छ त्यो बाहेक अरु के पनि हुन्छ भन त अघि जस्तै गरेर क्यू क्यू के हुने भयो त क्यू बाट एम्प्टी लिएर कहाँ जानु पर्यो इनिशियल स्टेट अफ M1 हो व्हिच इज क्यू नट मा जानु पर्यो अर्को चाहिँ के छ त फाइनल स्टेट अफ M1 भनेको QF बाट एम्प्टी लिएर कहाँ जानु पर्यो त इनिशियल स्टेट अफ मसिन क्यू M2 नट है डैश क्यू नट ड्याश यति भयो भने चाहिँ डेल ट्रान्जिसन फंक्सन अफ फाइनल मसिन M चाहिँ आउने भयो एन्ड दिस प्रुभ्स दैट R1 लाई प्रोसेस गर्ने सेपरेट मसिन M1 छ R2 लाई प्रोसेस गर्ने सेपरेट मसिन M2 छ भने देयर एक्जिस्ट अ इक्विभ्यालेन्ट मसिन M जसले R1 डट R2 लाई नि प्रोसेस गर्न सक्छ देयरफोर इफ R1 एन्ड R2 आर सेपरेटली रेगुलर एक्सप्रेसन देन R1 डट R2 इज अल्सो अ रेगुलर एक्सप्रेसन है यो चाहिँ हाम्रो के भन्छ कन्क्याटिनेसनको प्रुफ भयो बाँकी प्रुफ चाहिँ अब अर्को क्लासमा हेरौँ होला